फेस गरेका प्रब्लमहरू कस्ता हुन्छन् र त्यसलाई चाहिँ हामीले भर्चुअली यस्तो यस्तो गर्नुभयो भने तपाईँको समस्या चाहिँ सल्भ हुन्छ भन्ने कुरा आज म प्रेजेन्ट गर्न गइरहेको छु। र सबैभन्दा सुरुमा म सबैजनासँग परिचित छुइनँ होला, कतिजना नयाँ पनि हुन्छ। म छवि पोखरेल, घर शिव शताक्षी 10 माइदार र कार्यरत विद्यालय श्री सरस्वती विद्यालय दमक 9 झापा र केन्द्रीय प्राविधिक समिति सदस्य। र मैले आज कभर गर्न खोजेको टपिक्सहरू चाहिँ जस्तो हार्डवेयरमा देखिने मुख्य मुख्य समस्याहरू, जस्तो पिसी ओभर हिटिङ भनेको हाम्रो कम्प्युटर धेरै तात्ने, केले गर्दा तात्छ र त्यसलाई कसरी गर्ने त्यो कुरा भयो, अनि पेन ड्राइभ, आजकल धेरै हामी पेन ड्राइभमा डेटा ट्रान्सफर गर्न खोज्छौँ, त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ पेन ड्राइभ लिँदैन सिस्टमले, त्यो के गर्दा त्यस्तो हुन्छ त्यो कुराहरू पनि हेर। त्यस पछाडि चाहिँ वाइफाईमा म्याक्सिमम् अहिले ल्यापटपहरूमा समस्या देखिरहेको छ, वाइफाई चाहिँ कनेक्सन हुने फेरि छुट्ने, कनेक्सन हुने छुट्ने, हो त्यो कसरी हुन्छ, केले गर्दा त्यस्तो हुन्छ र हाउ टु सल्भ द्याट, त्यो कुराहरू हेर्छौँ। अनि बिपिङ साउन्डहरू आउँछ, टिट गरेर साउन्ड आइराखेमा हो त्यसको सोल्युसन कसरी चाहिँ, अनि यस्ता कुराहरू गरेर लगभग 15 छन् लगभग टपिक्सहरू समावेश गर्न खोजेको छु। र यी टपिक्सहरू चाहिँ सबैभन्दा कमन भनेर मैले राखेको छु, यहाँहरूमा आइराख्ने प्रब्लम यिनै हुन्। र अब यो टपिकहरूमध्ये सबै सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भने कम्प्युटरमा एउटा सबैभन्दा कमन एउटा कमान्ड हुन्छ, जस्तो रन कमान्ड हो, यो चाहिँ तपाईँहरूले सबभन्दा पहिला जान्नुपर्छ कसको रन कमान्ड निकाल्ने, र म्याक्सिमम् प्रब्लमको सोल्युसन चाहिँ यही यस हामी गएर भित्र गएर निकाल्न सक्छौँ, पत्ता लगाउन सक्छौँ, र सोल्युसन पनि यहीबाट हुन्छ क्या। सो द्याट फर्स्ट वी निड टु ओपन द रन, है यो चाहिँ कसरी गर्ने त सबैभन्दा पहिला हजुरहरूले यो चाहिँ ट्राई गर्नुहोस् ल। त्यसको लागि चाहिँ बिफोर वी स्टार्ट वी निड टु गो फर द विन्डोज प्लस आर भनेको छ है, यो चाहिँ रन कमान्ड हो, जस्तो म यहाँ हजुरहरूलाई स्क्रिनमै गरेर देखाउँछु। यसको लागि मैले विन्डोज किबोर्डमा त्यसलाई र आर थिच्नु भयो भने यसरी रन आउँछ। र अब यहाँनिर चाहिँ हामी कुन पार्टमा जाने हो त, म अब एभ्री प्रब्लमको सोल्युसन पनि भन्छु र त्यो सोल्युसनमा जान म्याक्सिममको बाटो चाहिँ यही हो कि विन्डो प्लस आर रन जाने, त्यस पछाडि चाहिँ त्यसभित्र अब डिभाइस म्यानेजरमा जाने हो कि पावर म्यानेजरमा जाने कि होइन, अनि अब मेमोरी म्यानेजमेन्टमा जाने हो कि, सबैको बाटो चाहिँ प्राय प्राय म्याक्सिममको बाटो यही रनबाटै छ। त्यस कारण चाहिँ तपाईँहरूले सबभन्दा सुरुमा चाहिँ रन कमान्ड चाहिँ चलाउनुहुन्छ है, सबभन्दा सुरुको हाम्रो काम यो हुन्छ। त्यसको लागि तपाईँले विन्स की र आर चाहिँ थिच्नु पर्यो। त्यसो गरेपछि यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेसमा चाहिँ तपाईँले यहाँनिर ओपन लेखेर एमएस कन्फिग देख्नुभयो ब्लु कलरमा हो, यहाँनिर चाहिँ मैले अहिले यतापट्टि भन्दै जान्छु कमान्डहरू, ती कमान्डहरू चाहिँ तपाईँले त्यहाँनिर टाइप गरेर इन्टर गर्दै जानुहोस् अथवा ओके गर्दै जानुहोस्। यो चाहिँ सबैजनाले याद गर्नु होला है, फर्स्टको टास्क भयो हाम्रो। अब त्यसपछि फर्स्टको प्रब्लम हेरौँ, पिसी ओभर हिटिङ, हाम्रो सिस्टम चाहिँ धेरै तात्छ भने केले गर्दा तात्छ र त्यसको सोल्युसन के हो भन्ने कुराहरू यहाँ मैले लिङ्क पनि गरेको छु। जस्तो आइदर द कुलिङ सिस्टम इज नट वर्किङ प्रब्लम भनेको तपाईँको हाम्रो सिस्टममा ल्यापटपमा अथवा डेस्कटपमा पनि के हुन्छ, कुलिङ सिस्टम राखेको हुन्छ, फ्यान राखेको हुन्छ, ल्यापटपमा पनि हुन्छ र डेस्कटपमा हुन्छ। डेस्कटपको चाहिँ हामीले पछाडिपट्टि हेऱ्यौँ भने त्यहाँ फ्यान घुमेकै देख्छौँ, अनि यतापट्टि मोदरबाट पनि फ्यान होइन, तर हाम्रो ल्यापटपमा चाहिँ सानो हुने भएकोले भित्रै इनबिल्ड हुन्छ, देखिँदैन। मुनिपट्टि हेर्नुभयो भने त्यहाँनिर सानो सानो जाली जस्तो देखिन्छ ल्यापटपमा, र साइडमा पनि थोरै एयर पास हुनको लागि चाहिँ जाली जस्तो देखिन्छ, हो चाहिँ के हो कुलिङ सिस्टमहरू हो। तिनीहरू चाहिँ प्रोपरली काम गरेको छैन भने, त्यसमा केही ब्लकेज छ भने, त्यो पालहरू टालिएको छ भने पनि हाम्रो ल्यापटप चाहिँ के हुन्छ अथवा कम्प्युटर धेरै तात्छ। अर्को समस्या के हो भन्दाखेरि, हामीहरू अहिले त सिस्टम भन्दा कम्प्युटर सिस्टम भन्दा ल्यापटप बढी चलाइरहेको छौँ है। अब म चाहिँ सिस्टम भन्छु ल तपाईँहरूले, त्यही मैले सिस्टम भने डेस्कटप भनेर बुझिदिनुलाई, अनि सिस्टम भन्दा पनि ल्यापटप बढी युज गरिरहेको छौँ हामीले। अनि ल्यापटप चाहिँ हामी के गर्छौँ, ल्याप अनि ट्याप टप भन्ने हामी कि काखमा राखेर चलाउँछौँ कि आजकल त बेडमा बढी राखेर चलाउँछौँ। बेडमा राख्दाखेरि हजुरहरूले सिडकमा अथवा ब्ल्याङ्केटमा अथवा तन्नामाथि राख्नुभयो भने पनि ल्यापटपमा हिटिङ प्रब्लम एकदमै बढी हुन्छ, बिकज
त्यसको एयर पास हुने ल्यापटपको मुनिपट्टि हेर्नु भने पुरै त्यहाँनिर के हुन्छ जाली जस्तो देख्नुहुन्छ हो, त्यो चाहिँ ब्लक भयो क्या, मुनिपट्टि ओछ्यानमा गयो नि त त्यहाँबाट आ निस्केको हावा त, त्यसले गर्दाखेरि चाहिँ हिटिङ प्रब्लम आउँछ। सो द्याट हामीले बेस्ट अब यसका सोल्युसनहरू चाहिँ कसरी गर्ने त, यसलाई चाहिँ हिटिङ प्रब्लम कम गराउनलाई के गर्न सक्छौँ भन्दाखेरि, फर्स्टको सोल्युसन चाहिँ चेक द टेम्परेचर युजिङ द SW मोनिटर भन्ने एउटा सफ्टवेयर पाउँछ, त्योबाट पनि तपाईँहरूले आफ्नो सिस्टमको टेम्परेचर कति छ, मेरो पिसीमा चाहिँ कति टेम्परेचर छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले सिस्टममा चाहिँ डेस्कटपमा कतिलेसँग फेन काम गरिरहेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ, अथवा ल्यापटपमा पनि यसरी सुन्नुभयो भने त्यहाँनिर स्वाँ गरेर सानो आवाज आइरहेको हुन्छ फेनको, त्यो पनि सुन्न सक्नुहुन्छ है, फेनले काम गरेको छ कि छैन भनेर चेक गर। त्यस पछाडि अवोइड ब्लकिङ द भेन्ट्स भनेको छ, भनेको तपाईँको सिस्टममा अघि मैले भने त्यो जालीहरू हुन्छ नि वरिपरि हावा पास हुनको लागि बनाएका त्यस्ता कुराहरू चाहिँ तपाईँले त्यसलाई ब्लक हुनबाट रोक्नुहोस्, जस्तो बेडमा राखेर ल्यापटप नचलाउनुहोस् है, त्यसको लागि तपाईँले कुलिङ फेन नै पाउँछ, सिस्टमै पाउँछ कुलर हो त्यस्तो राख्नुहोस्, अथवा मुनिपट केही किताबहरू राखेर अलिक अग्लो बनाएर ग्याप बनाएर हावा पास हुने गरी राखेर चलाउनुहोस्। त्यस पछाडि अर्को तरिका भनेको सोल्युसन भनेको विथ क्लिन अप द पिसी, हामीले कम्प्युटर चाहिँ बेला बेलामा के गर्नुपर्छ भ्याकुम अथवा ब्लोअर लगाएर सफा गरिराख्नुपर्छ कम्प्युटरमा, एउटा हेयर ड्रायर जस्तो अथवा पाउँछ नि कपाल सुकाउनेहरू प्रायः मेल फिमेल ले बढी युज गर्नुहुन्छ हो त्यस्तो एउटा ब्लोअर भयो कम्प्युटरलाई पनि हो, त्यसले पनि बेला धुलोहरू सफा गर्दै गर्नुहोस् है, त्यसले गर्दा पनि पिसी क्लिन भएर केही प्रब्लमहरू आउन दिँदैन। त्यस्तै गरेर रिएफलाई त थर्मल पेस्ट भनेको हुन्छ, यो चाहिँ हामी नर्मल लेमेनले चाहिँ यो गर्न अलिक गाह्रो काम हो, जस्तो थर्मल पेस्ट भनेको प्रोसेसर चाहिँ मदरबोर्डमा टाँसिएको हुन्छ हो, त्यो टाँस्दाखेरि त्यसमुनि चाहिँ एउटा सेतो लेप लगाइएको हुन्छ क्या हो, त्यो लेपलाई चाहिँ के गर्छ, लेप सुक्यो भने पुरानो हुँदै सिस्टम पुरानो हुँदै गएपछि त्यो लेपहरू हराउँदै जान्छ, सुक्दै जान्छ, ड्राई भएपछि त्यही के हुन्छ तात्ने समस्या आउँछ हो, त्यसको लागि के गर्नुपर्छ मेन्टेनेन्स हाउसमै गएर त्यो चाहिँ रिएफलाई त्यो फेरि दलेर अनि माथिबाट प्रोसेसरको चिप्स लगाउनु पर्छ, त्यो पनि एउटा सोल्युसनको उपाय हो। त्यस्तै गरेर अर्को छ लेस प्रेसर अन यर पिसी, भनेको तपाईँहरूले कम्प्युटरमा एकदमै बढी कामहरू नगर्नुहोस् अथवा लोड अथवा प्रेसर बढी नगरिदिनुहोस् क्या पिसीलाई चाहिँ, तपाईँको सिस्टम चाहिँ बिहानदेखि अन भएर बेलुकासम्म साँझसम्म 8 to 10 hours कन्टिन्युसली चलिदियो भने पनि पिसीमा चाहिँ प्रेसर क्रिएट हुन्छ, त्यसले गर्दा पनि के हुन्छ सिस्टममा ओभरहिटको समस्या आउँछ, बेला बेलामा एक दुई घन्टा चलाइसकेपछि काम को लोड छैन भने आफूलाई मिल्छ भने सकभर तपाईँ 2-3 घन्टा चलाएपछि पिसी चाहिँ अफ गरिदिनुहोस्, अथवा आफ्नो कामै त्यस्तै छ धेरै गर्नुपर्ने छ भने चाहिँ काम सबै बन्द गरेर एकछिन कम्प्युटरलाई के गर्नुहोस् रेस्ट दिनुहोस्, त्यसो गर्दा पनि के हुन्छ ओभर हिटिङको प्रब्लम घट्छ, अथवा तपाईँले कुलर पनि युज गर्न सक्छ। अब एक्सटर्नल कुलिङ भनिरहेको छ मैले भनेको बजारमा किन्न पाउँछ अहिले त 7,000 आसपासमा तल माथि नै पाउँछ त्यो सिस्टम, त्यहाँ युएसबी फेन लगा युएसबीले कनेक्सन गर्ने सिस्टममा अनि मुनिपट्टि त्यो कुलर फेन लगाइदिने गर्नुभयो भने पनि के हुन्छ एयर पासको लागि राम्रो काम गर्छ र पिसीको ओभर हिटिङको सोलो समस्या चाहिँ केही हदसम्म समाधान हुन्छ है। यी भए चाहिँ सामान्य तरिकाहरू हामीले हाम्रो कम्प्युटर बढी तात्यो भने कसरी चाहिँ सोल्युसन गर्ने भन्ने घरमै गर्न सकिने नर्मल लेमेनले चाहिँ गर्न सकिने उपायहरू भए, जस्तै यसमध्येको यो थर्मल लगाउने चाहिँ हामी नर्मल युजरले गर्न सक्दैनौँ, त्यसको लागि चाहिँ हामीले मेन्टेनेन्स हाउसमै जानु पर्यो होइन, त्योदेखि बाहेकका चाहिँ हामीले अरू चाहिँ लगाउन गर्न सक्छौँ होला। र अब यो पहिलो समस्या थियो पिसीको ओभर हिटिङ केले गर्दा त्यस्तो समस्या आउँथ्यो र त्यसको सोल्युसन के थियो भन्ने कुराहरू मैले हजुरहरूलाई भने, अब योसँग रिलेटेड केही क्वेरिजहरू छन् भने तपाईँहरूले च्याट बक्समा राख्दै जानु होला है। र अब त्यस पछाडि अर्को सिस्टम हेरौँ, अर्को प्रब्लम कमन प्रब्लम हो यो पनि पोर्ट्स स्टप्स वर्किङ भनिरहेछ, भनेको मैले साथीकोबाट अथवा अरू सर म्यामकोबाट केही डेटा लिएर आएँ पेन ड्राइभमा, अब मेरो सिस्टममा राख्नु पर्यो, अनि त्यस पछाडि के हुन्छ मैले युएसबी पोर्ट लगभग धेरै सिस्टममा 3-4 हुन्छन्, एउटा अहिलेको नयाँ सिस्टमहरूमा एउटा USB 3 हुन्छ अरू 2 चाहिँ USB 2 हुन्छन्, 3 छन् भने
अलग चार वटा भएको मा चाहिँ दुईटा यूएसबी थिन दुईटा यूएसबी टू त्यसरी म्यानेज गरेको हुन्छ प्राय नर्मल्ली तीनटा मा दुईटा यूएसबी टू भर्छन् यूएसबी थ्री भर्छन् एउटा हुन्छ हैन अब त्यसमा चाहिँ मैले साथीबाट लिएर आए अब मेरो सिस्टममा त त्यो डेटा ट्रान्सफर गर्न पर्यो तर पेन ड्राइभ देखाएन म यो टपिकले गर्न खोजेको कुरा यही हो है जस्तो तपाईँले साथीबाट डाटा ट्रान्सफर गर्न खोज्दै हुन्छ तर पेन ड्राइभले रिड गरेन देखाइदिएन अब केले गर्दा चाहिँ त्यस्तो हुन्छ त भन्ने रिजन चाहिँ नट प्रोपरली इन्सर्टेड तपाईँले पेन ड्राइभ राम्ररी राख्नु भएन अथवा तपाईँको चिप पोर्टमा केही समस्या भयो होला है त्यसभित्र पनि त तारबाट जोड्ने मेसिन त हो त्यसमा पनि केही समस्या आएको हुनसक्छ अथवा ड्राइभ नट फाउन्ड त्यो युएसबी ड्राइभलाई भेट्दैन अथवा त्यो तपाईँको सिस्टमले अथवा ड्राइभर नै युएसबी ड्राइभर नै छैन कि भए तपाईँकोमा है यस्ता धेरैवटा रिजनले गर्दाखेरि चाहिँ पेन ड्राइभ चाहिँ हाम्रो सिस्टममा देखाउँदैन अब त्यसको सोल्युसन चाहिँ के हो त पेन ड्राइभ ल्याएर राख्यो अगाडि यतापट्टि लेफ्टमा दुईवटा युएसबी पोर्ट दुईवटामा राखेँ देखाएन राइटमा थियो त्यसमा भने राखेँ देखाएन देखाएन अब यसैमा मैले अर्को युएसबी टू र युएसबी थ्री भनिरहेको छु मैले युएसबी टू भनेको अलिकति अर्लियर भर्सन हो पुरानो भर्सन अनि युएसबी थ्री भनेको त लेटेस्ट भर्सन हो थ्रीमा डाटा ट्रान्सफर रेट चाहिँ एकदमै हाई हुन्छ र टूमा चाहिँ अलिकति के हुन्छ थ्रीको भन्दा डेटा ट्रान्सफर रेट चाहिँ स्लो हुन्छ थोरै ढिलो डाटा ट्रान्सफर हुन्छ अब तपाईँले पेन ड्राइभ किन्दा अहिलेको नयाँ पेन ड्राइभहरू किन्दा सबै प्रायः युएसबी थ्री सपोर्ट नै हुन्छ थ्रीकै लागि बनाएको हुन्छ युएसबी थ्रीवालै किन्नुहोस् लिनुहोस् र अरू पनि जुन जुन डिभाइसहरू तपाईँ युएसबीवाला किन्नु भएको छ ती सबै के हुन्छ युएसबी थ्रीमै अपग्रेड भएको सिस्टमहरू लिनुहोला किनभने डेटा ट्रान्सफर राम्रो छ अरू अरू धेरै फिचरहरू राम्रो छन् टूभन्दा थ्रीमा त्यसले गर्दाखेरि अनि नयाँ पिसीहरूमा पनि के छ युएसबी थ्रीका पोर्टहरू बढिरहेको थियो आइरहेछ त्यसले गर्दाखेरि सकभर युएसबी थ्रीमा जानुहोस् अनि तपाईँले टूमा युएसबी टूवाला सपोर्टिभ पेन ड्राइभ युज गर्नुभएको छ र युएसबी टूमा कोही राख्नुभयो भने चाहिँ चलेन भने युएसबी थ्रीमा ट्राई गर्नुहोस् कुनै बेलामा के हुन्छ भन्दाखेरि युएसबी टूवाला पोर्ट बिग्रिएर पनि हुनसक्छ त्यस कारण थ्रीमा पनि राखेर चेक गर्नुहोस् अथवा ल्याउने बित्तिकै थ्रीमा राख्नुभयो भने पनि कम्पल नभएको पनि हुनसक्छ कुनै पेन ड्राइभहरूले त्यो पेन ड्राइभ चल्नको लागि चाहिने सिस्टम चाहिँ के हुनसक्छ त्यसमा नभइदिएको हुनसक्छ त्यस कारण चाहिँ युएसबी टूकै पोर्टमा राखेर चेक गर्नुहोस् है अब मैले जस्तो तपाईँहरूलाई यसै पेन ड्राइभकै कुरा गर्दाखेरि तपाईँले 8 GB किन्नुभयो तर मेमोरी देखाउँछ से समथिङ अथवा 6.something GB मात्रै अरू बाँकी रहेको जिबी त कहाँ जान्छ भन्दाखेरि त्यो पेन ड्राइभलाई आफूलाई पनि त के गर्नु पर्यो चल्नु पर्यो नि त सिस्टम चल्नु पर्यो नि त हो त्यो सिस्टम चल्नको लागि चाहिँ के हुन्छ पेन ड्राइभमा आफूले नै के हुन्छ इन्टरनली त्यो मेमोरी चाहिँ ग्र्याब गरेर राखिरहेको हुन्छ उसले त्यो त्यसलाई चाहिँ आफ्नो इन्टरनल युजको लागि चाहिँ राखेको हुन्छ र हामीलाई युज गर्न दिँदैन र हामीले देखाउँदा चाहिँ 7.2 अथवा 7.3 यस्तै देखाइदिन्छ डेटा जस्तो 32 GBको पेन ड्राइभ तपाईँले 32 लगभग 28 30 अराउन्डमा पाउनुभयो भने मेमोरी युज गर्न एकदम म्याक्सिमम् हो उसले 2-3 GB चाहिँ के हुन्छ इन्टरनल म्यानेजमेन्टको लागि चाहिँ सिस्टमसँग इन्टरेक्सन गर्नको लागि आफूलाई म्यानेज गर्नको लागि चाहिँ युराएको हुन्छ है त्यसमा चाहिँ ल मैले 32 पेन ड्राइभ किनेको 32 आएन भनेर चाहिँ नभन्नुहोला त्यो चाहिँ सिस्टमले राख्छ अब यो युएसबी पोर्टमा चाहिँ युएस पेन ड्राइभ राख्दाखेरि देखाएन नदेखाउने कारणहरू भने मैले अब त्यसको सोल्युसन कसरी त भन्दाखेरि फर्स्टमा सबैभन्दा सजिलो उपाय तपाईँहरूले आफ्नो सिस्टमलाई रिस्टार्ट गरिदिनुहोस् कहिलेकाहीँ सिस्टम के हुन्छ धेरै बेर चलाइराख्नु भएको छ भने काम नगर्न सक्छ है त्यस कारण चाहिँ सब पहिलो एकचोटि आफ्नो कम्प्युटरलाई रिस्टार्ट गरेर हेर्नुहोस् अनि फेरि युएसबीलाई इन्सर्ट प्लगइन गर्नुहोस् चल्न सक्छ है त्यो पनि चलेन भने तपाईँहरूले के गर्नुहोस् भने अब मैले अघि भनेको थिएँ तपाईँहरू विन्डो आर गर्नुहोस् अब गो टु रन एन्ड टाइप devmg.msc है यो चाहिँ कमान्डहरू हो हार्डवेयरको लागि याद गर्नुहोस् अब गएर devmgmt.msc टाइप गर्नुहोस् अनि इन्टर गर्नुभएपछि त्यस पछाडि कहाँ जानुहुन्छ तपाईँ युनिभर्सल सिरियल कन्ट्रोलर अप्सन भन्ने आउँछ म यहाँ गरेर देखाउँछु अनि त्यस पछाडि राइट क्लिक एन्ड इन्ट्री युएसबी होस्ट कन्ट्रोलर भनेर अब यसको इमेज यस्तो छ हेर्नुहोस् है तपाईँहरू डिइभीएमजिएमटी डट एमएससी भनेको डिभाइस म्यानेजमेन्ट भनेको हो त्यो सर्ट फर्ममा चाहिँ
यसमा जानुभएपछि यस्तो खोल्छ तपाईँको सिस्टममा के चाहिँ डिभाइसहरू कनेक्सन छन् तिनीहरूको म्यानेजमेन्टको कुराहरू यहाँबाट भेटिन्छ। अब हामीले अहिले युएसबीको कुरा गरिरहेको छौँ होइन, युएसबी सिरिया युएसबीको लागि चाहिँ यहाँ छ इन्डस्ट्री 3.0 एक्सटेन्सिबल भनिरहेको छ, रियलटेकको युएसबी कार्ड रिडर, युएसबी कम्पोजिट डिभाइस, युएसबी रुट हब भनिरहेको छ। हो यहाँनिर गएर के गर्नुहोस्, राइट क्लिक द इन्ट्री युएसबी कन्ट्रोल युएसबी होस्ट कन्ट्रोलर एन्ड देन क्लिक अन अनइन्स्टल भनिरहेको छ। निको अर्थ हामीले के गर्नु पऱ्यो, यो माथि होस्ट कन्ट्रोलरलाई राइट क्लिक गरेर के गरिदिने, अनइन्स्टल गरिदिने। अब अनइन्स्टल गर्नु भइसकेपछि रिपिट दिस फर अल इन्ट्रिज विथ युएसबी होस्ट कन्ट्रोलर टु अनइन्स्टल ड्राइभर्स फर अल पोर्ट्स। अब सबैको मुनि भएपछि सबैलाई के गरिदिनुहोस्, यसरी अनइन्स्टल गरिदिनुहोस्। अब हामीले ड्राइभरै अनइन्स्टल गरेपछि चाहिँ ला फेरि अर्को युएसबी ड्राइभर हालिराख्नुपर्छ कि सिस्टममा भन्ने सोच्नुहुन्छ भने त्यो पर्दैन। त्यति अनइन्स्टल गरेपछि तपाईँले गर्नुहोस् सिस्टमलाई रिस्टार्ट गर्ने बित्तिकै भनेर चाहिँ अटोमेटिकली रिइन्स्टल द ड्राइभ फिक्स एनी ड्राइभर इस्युज। हाम्रो विन्डोज अपरेटिङ सिस्टमले चाहिँ के गर्छ भने त्यो ड्राइभरहरूलाई रिस्टार्ट गरेपछि अटोमेटिकली इन्स्टल गर्छ र त्यसमा भएको इस्युहरूलाई फिक्स गरिदिन्छ। त्यस कारण चाहिँ त्यसलाई अनइन्स्टल गर्नलाई नडराउनु चाहिँ, जस्तो म अहिले यहाँ तपाईँहरू देखाउँछु ल, जस्तो मैले के गरेँ विन्डोज र आर गरेँ, अब डिइबी एमजिएमटी डट एमएससी गरेर ल अब यहाँ आइरहेको छ। हामीले धेरै हार्डवेयरको प्रब्लमको सोल्युसन यहीँबाट गर्न सक्छौँ है, जस्तो अब सबै कुराहरू यहाँ छन्, अहिले हामी यहाँ छौँ है। युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भनेको युएसडी भनेको सर्ट फर्म हामीले यसबाट हो। अनि यहाँनिर क्लिक गर्नुहोस् यो एरो देख्नु भएको छ, यहाँ क्लिक गरिसकेपछि ना वी चार वी सी एनी फो है। अब यहाँ जस्तो फर्स्टमा चाहिँ एक्सटेन्सिबल होस्ट कन्ट्रोलर भनेको छ, अनि रियल टेकको कार्ड रिड, युएसबी कम्पोजिट डिभाइस, युएसबी होस्ट रुट हब भनेर चाहिँ जस्तो फर्स्टकैबाट तपाईँले के गर्नुहोस् राइट क्लिक गर्नुहोस्। अब अपडेट गर्ने भने अपडेट गर्नुहोस्। अब हामीले अनइन्स्टल गर्दा पनि सिस्टम रिस्टार्ट गर्यो भने उसले रिइन्स्टल गरिदिन्छ भने त वाइ वी निड टु अपडेट होइन, डाइरेक्टली हामीले के गर्ने अनइन्स्टल गरिदिने अनइन्स्टल गरेर कम्प्युटर रिस्टार्ट चाहिँ गर्नु पऱ्यो होइन। तपाईँलाई स्क्यान गर्नु छ केही चेन्जेस गर्नु भएको थियो भने यहाँबाट हार्डवेयर चेन्ज भएको भने त्यहाँबाट गरिदिनुहोस् अथवा गरिदिनुहोस्। सबभन्दा सजिलो चाहिँ के हो, अनइन्स्टल गरेर सिस्टम रिस्टार्ट गरिदिनुहोस्। यो चाहिँ तपाईँले यहाँ गएर के गर्नुपर्छ, राइट क्लिक गर्नु पऱ्यो अनि अनइन्स्टल गर्नु पऱ्यो है। त्यो गरिसकेपछि के हुन्छ, हाम्रो कम्प्युटरको युएसबीमा आएको म्याक्सिमम् प्रब्लमहरू सल्भ हुन्छ। यसमा धेरै प्रब्लम आउँदैन, यही नट सपोर्टिभ भन्ने एउटा प्रब्लम आउने हो धेरैमा, त्यसको लागि चाहिँ यही एउटा सबैभन्दा सजिलो सोल्युसन हो है। फेरि म एक्चुली गएँ ल, जस्तो तपाईँहरूले विन्डोज र आर गर र डिभाइस म्यानेजमेन्ट डट एमएससी माइक्रोसफ्ट है त्यो भनेको चाहिँ डिइबी एमजिएमटी भनेको डिभाइस म्यानेजमेन्ट र ओके गर्दा पनि भन्छ अथवा डाइरेक्ट हामी सजिलो इन्टर गर्छौँ। र यहाँ देख्नुभयो तपाईँको डेस्कटप कम्प्युटरको नाम, अब यहाँ अरू कुराहरू देखिन्छन्, जस्तो अब हामी जानुपर्ने चाहिँ यहाँ युनिभर्सल सिरियल बस, अब युएसबी भन्दैछु म, तपाईँहरूले फेरि युएसबी खोज्नुभयो भने चाहिँ छैन नि, त्यसको फुल फर्म नै छ नि युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भन्ने। यहाँ गएर चाहिँ यसरी अनइन्स्टल गरिदिनुहोस् है। ल हजुरहरूलाई यसमा के छ, कहाँबाट जाने प्रब्लम भयो भने भन्नु होला है। यो भयो सेकेन्ड प्रब्लमको सल्भिङ है। युएसबी पोर्टमा चाहिँ काम गरेन भने पेन ड्राइभ इन्सर्ट गर्दाखेरि लगइन गर्दाखेरि देखाएन भने चाहिँ यसरी सल्भ गर्न सकिन्छ। अब यही भइहाल्यो ठ चाहिँ युएसबी पोर्ट्स स्टप्स वर्किङ। अब यो अघिको यो त सिमिलर जस्तै प्रब्लम हो। अब यसमा पनि के हुन्छ भने अघिको एउटा समस्या थियो, हामीले ड्राइभरलाई अनइन्स्टल गऱ्यौँ है। अब ड्राइभ अनइन्स्टल गर्दा पनि के भएन, पेन ड्राइभ अझै देखाइरहेको छैन, अथवा युएसबी पोर्टमा हामीले अहिले त युएसबी पोर्टमै माउस पनि त्यहीँ प्लगइन गर्छौँ, किबोर्ड पनि त्यहीँ प्लगइन गर्छौँ, अझै हामीले के गर्छौँ कुलिङ फेनहरू पनि त्यहीँ प्लगइन गर्छौँ। अब त्यो गर्दा पनि के भएन, पेन ड्राइभ देखाइदिएन, माउस नै चलेन, पक्कै पनि के हुन्छ,
युएसी पोर्टमा अझै समस्या छ, अनइन्स्टल गर्दा पनि भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ? अर्को सोलुसन हेर्नुहोस् है, डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड भन्ने हुन्छ एउटा। अब त्यसको लागि चाहिँ हामीले कहाँबाट जाने त भन्दाखेरि टाइप पावर सिएफजी डट सिपिएल अन रन भन्ने हुन्छ एउटा कमान्ड, पावर कन्फिगरेसन भन्ने हो यो चाहिँ, र कन्ट्रोल प्यानलको हो यहाँनिर जानु पऱ्यो है। अब यहाँ गइसके चाहिँ अनि क्लिक चेन्ज घन्श्याम सर के छ भने पास गरिदिनु ल, म यता छु फेरि। अब जस्तो क्लिक अन चेन्ज प्लान सेटिङ्स नेक्स्ट टु यर करेन्ट प्लान एन्ड देन क्लिक अन चेन्ज एडभान्स पावर सेटिङ भनेर चाहिँ भनेको म यसलाई यहाँ गरेर देखाउँछु ल तपाईँहरूलाई। जस्तो विन्डोज र आर गए, अब यहाँ भनेको छ पावर सिएफजी डट सिपिएल गर्नुहोस्। यो भनेको चाहिँ हामीले कन्ट्रोल प्यानबाट पावर अप्सनमा जहाँ जहाँ जान्छन् यहाँबाट पनि पावर म्यानेजर हो त्यसकै सर्टकट कमान्ड हो यो चाहिँ। अब यहाँ भनेर चाहिँ क्लिक अन चेन्ज प्लान सेटिङ नेक्स्ट टु इयर भनेर छ। अब यहाँ तपाईँ जुन प्लानमा छ पावर सेटिङको, त्यो पावर सेटिङको प्लान म अहिले छु ब्यालेन्समा, रिकमेन्डेड यही हो। अब यहाँनिर चाहिँ तपाईँले देख्नु चाहिँ चेन्ज प्लान सेटिङ भनेर चाहिँ हो यहाँनिर क्लिक गर्ने। अब क्लिक गरिसक्नु भएपछि अब मेरो सिस्टममा कस्तो पावर सेटिङ बनाएको छु त मैले भन्दाखेरि, अहिले म ब्यालेन्समा छु तर अनि टर्न अफ द डिस्प्ले, अन ब्याट्री हुँदा 5 मिनट्स पछाडि मेरो डिस्प्ले अफ गर, प्लग इन हुँदाखेरि चार्जमा हुँदाखेरि 10 मिनट्स पछाडि गर, भनेको सिस्टम आइडियल बसेको 15 मिनट्स पछाडि त डिस्प्ले अफ हुन्छ। अनि पुट द कम्प्युटर टु स्लिप भनेको कम्प्युटर स्लिप 2 आवर्स पछि चाहिँ स्लिपमा जान्छ, प्लग इन हुँदाखेरि चाहिँ 3 आवर्स पछि जान्छ। अब ब्राइटनेस चाहिँ यसरी मिलाएको छ। अब यसमा अनिबाट चेन्ज एडभान्स पावर सेटिङ भन्ने चाहिँ हो यहाँनिर जाने हो। अब हेर्नुहोस् त यहाँनिर गइसकेपछि यहाँ भनेअनुसार गर्नुहोस् ल, जस्तो यु एक्सपान्ड युएसबी सेटिङ एन्ड डिसेबल युएसबी सेलेक्टिभ स्पेन सेटिङ भनेर चाहिँ हामी जानु पऱ्यो युएसबी सेटिङ्समा। यहाँनिर हेर्नुहोस् त सबै पावर म्यानेजमेन्टको कुराहरू पनि यही छ, युएसबी सेटिङ्स भन्ने यहाँ हुन्छ है। हाम्रो सुरुमा चाहिँ यो तपाईँ जुन प्लानमा हुन्छ पावर प्लानमा त्यो देखाउँछ, त्यसभन्दा मुनिपट्टि त्यसलाई अफ गरेर है टोगल गर्नुहोस् र यहाँ युएसबी सेटिङ्समा जानुहोस्। युएसबी सेटिङ्समा गइसकेपछि युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्स भनेर आउँछ। अब यसलाई के गर्नुहोस्, यहाँ प्लस छ नि भनेको अर्थ योभित्र केही कुरा अझै छ भन्ने बुझ्नु पऱ्यो। जस्तो यहाँ माइनस आयो नि, माइनस भनेको चाहिँ के छैन, यो ओपन भइसक्यो भन्ने बुझ्नु पऱ्यो। यहाँ अन गर्नुहोस् है, यसलाई अन गर्नु भने अन ब्याट्रीमा इनेबल, प्लग इनमा पनि इनेबल छ, भनेको अर्थ तपाईँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एक्सपान युएसबी डिसेबल युएसबी सेल्फ सस्पेन्ड सेटिङ्स भने चाहिँ एन्ड रिस्टार्ट द पिसी भनेछ। अब अन ब्याट्रीमा इनेबल गरेपछि मैले यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेपछि हेर्नुहोस् इनेबल र डिसेबल भनेर चाहिँ भनेको मेरो सिस्टममा चाहिँ मैले जुन अहिले ल्यापटप युज गरिरहेको छु चाहिँ के बनाएको छु मैले भन्दाखेरि चाहिँ पावर कन्जम्सन लो होस् भनेर, ब्याट्रीको अलिकति खपत बढी होस्, ब्याट्री धेरै बेटिस् भन्नुको लागि चाहिँ मैले के गरिरहेको छु युएसबीको पोर्टलाई पावर अलिकति के गरिरहेको छु कम दिइरहेको छु क्या, बुझ्नु भन्ने कुरा। जस्तो मैले चाहिँ ब्याट्री ब्याकअप लङ टाइम ड्युरेबल होस् भन्ने टार्गेट गरेर चाहिँ के गरिरहेको छु यसलाई इनेबल गरिरहेको छु, अन ब्याट्रीमा पनि इनेबल, प्लग इनमा पनि इनेबल। अब तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, एक्सपान्ड डिसेबल द युएसबी सेलेक्ट सस्पेन्ड सेटिङ भनेर चाहिँ यसलाई तपाईँले के गर्नु पऱ्यो डिसेबल गर्नु पऱ्यो। त्यो हुँदाखेरि ब्याट्री कन्जम्सन पावर कन्जम्सन चाहिँ अलिकति हाई हुन्छ तर हाम्रो युएसबी पोर्टलाई पनि के हुन्छ पावर अलिकति बढी नै जान्छ र उसले गर्दा त्यसले गर्दा त्यसमा केही पावर नपुगेर पेन ड्राइभहरू युएसबीले काम गरेको थिएन कि भने चाहिँ अब काम गर्नु थाल्छ है। यो कुरा चाहिँ मिलाउनु होला यसरी, यो पावरले पनि
धेरै कुराहरू गर्छ क्या. कुनै पेन ड्राइभमा के हुन्छ, पावर कन्जम्सन बढी लिइराखेको हुन्छ. अलिक पुरानो हुँदै गएपछि हो त्यस्तोको सल्युसनको लागि चाहिँ हामीले के गर्छौँ, युएसबी पोर्टहरूमा बढी पावर पठाइदिएर त्यो डेटाहरू रिड गर्नलाई हेल्प गर्न सक्छौँ. यो चाहिँ अलिकति थोरै अहिलेको भन्दा थोरै भित्र जानुपर्ने कमान्ड भयो है. फेरि म एकचोटि दोहोऱ्याउँछु ल. विन्डोज र आर गरेँ मैले र पावर सिएफजी डट सिपल है पावर कन्फिगरेसनमा कन्ट्रोल प्यानल इन्टर गरेँ. अब यहाँ गइसक्नु भएपछि तपाईँहरूले तपाईँ अहिले जुन पावर प्लानमा हुनुहुन्छ त्यो पावर प्लान देख्नुहुन्छ. अब त्यसपछि यहाँ चेन्ज प्लान सेटिङ भनिरहेछ. अब यसमा क्लिक गर्ने पछाडि यहाँ तपाईँले अरू गर्नुभएको बेसिक सेटिङहरू देखिन्छ. अझै हामीले त त्यसभित्र पनि डेप्थमा जानु छ. एगेन वी गो हियर चेन्ज एडभान्स पावर सेटिङ. अब यहाँभित्र पनि ब्यालेन्समा छौँ हामी. अहिले त युएसबीमा यस यस भइरहेछ होइन, यसलाई क्लोज गरिदिउँ. अहिले हामी युएसबीमा छौँ त्यस कारण चाहिँ के गर्छौँ, युएसबी सेटिङ्समा यहाँ प्लसमा क्लिक गर्नुहोस्, युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्समा जानेर के गर्ने, यसलाई चाहिँ डिसेबल गरिदिने. मैले चाहिँ पावर कन्जम्सन अलिकति होस्, धेरै बेर ब्याट्री टिकोस्, काम गर्न पाइयोस् भन्ने टार्गेटले गर्दा अलिकति यसलाई इनेबल गरिरहेको छ होइन. तपाईँहरूकोमा पेन ड्राइभमा युएसबीमा केही समस्या आयो भने एकचोटि यो उपाय पनि ट्राई गरी हेर्नुहोस् है. दुईटा तरिका भयो. अहिलेको एउटा तरिका भयो ड्राइभरलाई अनइन्स्टल गरेर फेरि पिसी रिस्टार्ट गरेर चलाउने, त्यसरी चलाउनु छ एकचोटि. त्यो गर्दा पनि चलेन अझै भने तपाईँको पावर म्यानेजमेन्टको लागि चाहिँ केही समस्या छ कि भनेर अहिले यो मैले गरेको उपाय गर्नुहोला. र यो दुईवटा उपाय गर्नुभयो भने चाहिँ लगभग युएसबीमा डिटेक्सन, युएसबी डिटेक्सन नगर्ने कुरो सल्भ हुन्छ. अरू केही त्यस्तो क्वेरिजहरू छन् कि म त गएको गई भयो फेरि. घनश्याम सर हजुर सर, त्यस्तो क्वेसनहरू केही आएको छैन. ए हुन्छ सर, हुन्छ ठिक छ. हजुर सर, मैले यसको फिगर पनि राख्दै छु यहाँनिर, जस्तो किप सेटिङ्स भनेर इनेबल छ, यसलाई तपाईँहरूले डिसेबल गर्ने है. अर्को छ यो अहिले प्रब्लम आइरहेको कुरा, जस्तो वाइफाईमा चाहिँ के हुन्छ भने पिसी किप्स डिसकनेक्टिङ फ्रम वाइफाई, भनेको वाइफाई चलिरहेको हुन्छ आफ्नो के भन्छ मोबाइलमा पनि समस्या आउँछ, अथवा यो ल्यापटपमा पनि बढी समस्या आउँछ है. एकछिन वाइफाई चल्छ फेरि डिस्कनेक्ट हुन्छ, जोडिन्छ फेरि डिस्कनेक्ट हुन्छ क्या. त्यो चाहिँ केले गर्दा हुन्छ त भन्दाखेरि रिजन चाहिँ दिस इज नेटवर्क कार्ड मे नट बी रिसिभिङ द फुल पावर, भनेको तपाईँको सिस्टममा ल्यापटपमा कम्प्युटरमा चाहिँ इन्टरनेटको वाइफाईको क्याप्चर गर्नको लागि, ग्राफ गर्नको लागि चाहिँ नेटवर्क इन्टरफेस कार्ड हुन्छ, निक कार्ड हो. त्यसलाई पनि के हुन्छ अपरेसनहरू पर्फर्म गर्नको लागि चाहिँ पावर म्यानेजमेन्ट गर्नुपर्छ, पावर सप्लाई गर्नुपर्ने हुन्छ. त्यसलाई पावर चाहिनेमा पुगेन भने पनि के हुन्छ, उसले डिस्कनेक्ट गर्ने कामहरू गरिदिइरहेको छ. उसले अलिकति पावरको बेलामा के गर्छ, चल्छ फेरि अलिकति पावर लो भइदियो, केही समस्या आइदियो भने के हुन्छ डिस्कनेक्ट भइदिइहाल्छ, भनेको कनेक्सन हुने लस हुने, अनि लस हुने समस्याहरू आइदिन्छ. त्यस कारण चाहिँ त्यो पनि तपाईँहरूले के गर्नु पर्यो, प्लानमा गएर मिलाइदिने. जस्तो अघि नै हामीले युएसबीको पनि प्लानमा गएर डिसेबल गरेर पावर फुल युएसबीतिर पठाएका थियौँ होइन, त्यस्तै गरेर वाइफाईलाई पनि के हुन्छ सर्टेन पावर आएको हुन्छ नेटवर्क कार्डमा, हो प्लान पनि हेर्नुहोस् र त्यसलाई पनि के गर्नुहोस् चेन्ज गर्नुहोस् है. जस्तो सेन्सेस अघिकै युएसबी जस्तै पावर सिपिएल, पावर सिएफजी डट सिपिएलमा जानुहोस् रनमा गएर, एन्ड देन अब करेन्ट प्लान हेरेर के गर्नुहोस् पावर अप्सनमा जानुहोस् है. यसकै माथितिरबाट चाहिँ युएसबी सेटिङमा यहाँ गएर पावर सेभिङ मोडमा चाहिँ अन ब्याट्री म्याक्सिमम् पर्फर्मेन्स गर्नुहोस् है, सेट दिस टु द म्याक्सिमम् पर्फर्मेन्स है. त्यो गर्नुभयो भने के हुन्छ, तपाईँ सिस्टमको निक कार्डलाई, नेटवर्क इन्टरफेस कार्डलाई चाहिँ धेरै पावर
पठाइदिन्छ र पक्के हुन्छ, एकदमै हाई हुन्छ है त्यो सिस्टमको त्यो कुरा हो। जस्तो यसको लागि हेरौँ यहाँ फेरि विन्डोज र आर आवर सिएफजी डट सिपिएल अनि सेम प्रोसेस चेन्ज प्लान सेटिङ चेन्ज एडभान्स पावर सेटिङ। अब यहाँ हामी ब्यालेन्समा छौँ। अब यहाँनिर हेर्नुहोस् वायरलेस एडाप्टर सेटिङ भनेर चाहिँ अघि हामी यहाँ युएसबीमा थियौँ होइन, हामी यहाँ जानु पऱ्यो। अब यो पावर सेभिङ मोड छ है, यसलाई फेरि अन गर्नुहोस्। मैले यहाँ के गरेको छु म्याक राखेको छु म्याक्सिमम् पर्फर्मेन्स, यहाँ अन गर्नुहोस् है। लो पावर सेभिङ, मिडियम पावर सेभिङ र म्याक्सिमम् पावर सेभिङ चाहिँ तपाईँहरूले म्याक्सिमम् पावर सेभिङमा राख्नुभयो भने चाहिँ के हुन्छ, यसले वाइफाई क्याप्चर गर्नुभन्दा पनि ब्याट्रीलाई बढी टिकाउनेतिर जान्छ क्या, भनेको सिग्नल क्याप्चरिङ भन्दा पनि से पावर सेभिङतिर लाग्छ। त्यस कारण चाहिँ के गर्नुहोस् म्याक्सिमम् पर्फर्मेन्स भने पावर सेभिङसँग यसले सरकार नगरिकन सिग्नल क्याप्चरिङको बढी फोकस गरेर पर्फर्मेन्स चाहिँ म्याक्सिमम् दिनु खोज्छ। त्यस कारण चाहिँ यसको पनि दुइटै चाहिँ ब्याट्रीमा हुँदा कति र चार्ज अथवा प्लग पावर प्लग इन हुँदाखेरि कति गर्ने, यसरी गर्नुहोस्। यो पनि भनेको यसो गर्दा के हुन्छ म्याक्सिमम् पर्फर्मेन्स गर्दाखेरि तपाईँको सिस्टममा भएको वायरलेस एडप्टरले चाहिँ म्याक्सिमम् पावर पाउँछ र काम गर्नुहुन्छ, उसले सिग्नल क्याप्चर गर्नलाई सजिलो पर्छ र वाइफाईको सिग्नल बढी लस हुँदैन है। अलिकति वाइफाई नै सिग्नलै टाढा छ अथवा विक सिग्नल छ भने चाहिँ त्यो त अब राउटरकै समस्या हो, अथवा तपाईँ नै टाढा हुनुभयो भने त केही लागेन होइन, नजिकै हुनुहुन्छ राउटर छेउमै हुन्छ त्यही पनि सिग्नल चाहिँ अन अफ भइरहेको छ गइरहेको छ भने चाहिँ यो एउटा उपाय हो तपाईँहरूले गर्नु होला। पावर प्लानमै जाने भने जो पावर कन्फिगुरेसनमा जाने तपाईँ जुन प्लानमा हुनुहुन्छ त्यसलाई छिर्ने र चेन्ज एडभान्स पावर सेटिङमा गएर के गर्नुहोस् यहाँनिर वायरलेस एडाप्टर सेटिङमा गएर पावर प्लानलाई म्याक्सिमम् बनाइदिनुहोस्। ओके, यो पनि युएसबीको जस्तै त्यही लोकेसनमा जाने ठाउँ जाने कुरा भयो। अब यसपछिको अर्को समस्या पिसी बिप्स अथवा बिपिङ साइन आउने भनेको टिट आवाज आइरहेको छ कम्प्युटरमा भने चाहिँ केले गर्दा त्यस्तो हुन्छ त धेरै, यो पनि धेरै आउने प्रब्लम हो। अन गर्न पाएको छैन आवाज निकालिरहेको छ होइन, हो त्यसको सोलुसन चाहिँ के हुनसक्छ रिजनहरू वाइ द्याट बिप्स है वाइ आवर पिसी इज बिपिङ भन्ने कुरा चाहिँ ऱ्याम मे नट बी प्रोपरली इन्सर्टेड भनेको छ, भनेको हाम्रो सिस्टममा चाहिँ ऱ्यामलाई राम्ररी इन्सर्ट नगरिरहेको छ, ऱ्याम को जुन स्लट हुन्छ हो त्यसमा ऱ्याम राम्ररी नराख्दा पनि त्यो समस्या आउँछ। डेस्कटपमा त हामीले सजिलैसँग के गर्छौँ ऱ्यामहरू देख्न सक्छौँ, तर हाम्रो ल्यापटपमा चाहिँ ऱ्याम देख्नको लागि हामीले खोलेर झन्झटिलो छ काम होइन, त्यसमा पनि के हुन्छ ऱ्याम राम्ररी इन्सर्ट भएको छैन भने पनि के हुन्छ यो बिपिङ साउन्ड आउँछ है। त्यस्तै गरेर अर्को मेमोरी भिडियो कार्ड एन्ड क्यास मेमोरी अर एरर अर मदरबोर्ड प्रब्लम, अब कहीँ चाहिँ ऱ्याम मेमोरी भन्नाले म्याक्सिममली प्राइमरी मेमोरीलाई ऱ्यामलाई बुझिन्छ है, त्यसपछि हार्ड डिस्कको कुराहरू आउँछ अनि भिडियो कार्डहरू अरू अरू तपाईँले कार्डहरू ग्राफिक्स कार्डहरू युज गर्नुभएको छ भने तिनीहरूमा पनि केही समस्या छ भने बिपिङको साउन्ड चाहिँ आउँछ। अनि अब रिसेन्टली एउटा हार्डवेयर भनेको छ तपाईँले भर्खरै कुनै हार्डवेयर एट्याच गर्नुभएको छ सिस्टममा, जस्तो मैले ल्यापटप बनाउन लगिरहेको थिएँ अनि साउन्ड कार्ड मिलेन अथवा ग्राफिक्स कार्ड मिलेन अथवा मलाई गेमिङ पिसीले ग्राफिक्स कार्ड हालेँ 4GB को भने भर्खरै कार्ड हालेर ल्याएको थियो त्यसको कन्फिगुरेसन राम्रो थिएन भने पनि बिपिङ साउन्ड आउँछ है, त्यसले गर्दा पनि हुनसक्छ। सधैँभरि ऱ्याम मात्रै नमिलेर हुँदैन भन्ने कुरा हो। एन्ड सिपियु मे बी अनेबल टु कम्युनिकेट विथ वान अर मोर हार्डवेयर कम्पोनेन्ट्स भनिरहेको छ, भनेको तपाईँको सिस्टममा भएको सिपियुले चाहिँ हार्डवेयर कम्पोनेन्टसँग राम्ररी कम्युनिकेट गर्नु सकिरहेको छैन भने डेटा ट्रान्सफर त गर्नु पर्यो, काम गराउने भनेको त सिपियु हो, अनि काम गर् अरू कम्पोनेन्ट हो हार्डवेयर कम्पोनेन्टहरू, अनि सिपियुले नै के भयो काम गर्न
लाई काम अराउनेले काम यो गर भनेर त्यहाँसम्म खबर पुग्नु पाएन भने पनि के हुन्छ पिसीमा बिपिङ साउन्ड आउँछ क्या सिपियुले चाहिँ ल यो काम गर भनेर अराउनु पर्यो अराएको कुरा त डेटा त ट्रान्सफर गरेर त त्यो हार्डवेयर कम्पोनेन्टसम्म त जानु पर्यो नि त जस्तो सिपियुले पेन ड्राइभ इन्सर्ट भएको छ ल पेन ड्राइभको डेटा लिएर आइज भनेर अराउँछ अनि मात्रै के हुन्छ आयो कम्पोनेन्टले आयो प्रोसेसरले चाहिँ त्यसमा भएको डेटा चाहिँ लिएर आउँछ हो त्यो खबर चाहिँ सिपियुबाट कम्पोनेन्टसम्म पुगेन भने पनि पिसीमा बिपिङ साउन्ड आउँछ क्या आवाज दिन्छ कम्प्युटरले अब यही समस्या रहेछ यसमा चाहिँ होइन कुनैमा मेमोरीको समस्या भयो कुनैमा हार्डवेयर एट्याच भएर भयो कुनैमा हार्डवेयरसँग कम्युनिकेट गर्नु नसकेर प्रब्लम आयो कुनैमा चाहिँ ऱ्यामको इन्सर्सन राम्रोसँग भएन हार्ड डिस्क राम्रोसँग जोडिएन भने पनि आउने रहेछ अब यसको सोलुसन के गर्ने त्यसरी चाहिँ यो बिपिङ साउन्ड हामी हटाउन सकिन्छ हामी नर्मल्ली भनेर हेरौँ जस्तो द ऱ्याम भनेको छ अब जस्तो हामीले डेस्कटपमा चाहिँ सजिलैसँग एकपट्टिको पाता खोलेर त्यो केसिङ खोलेर के गर्न सक्छौँ ऱ्याम स्लटमा राखेर साइड साइडकोलाई यसो हटाएर के गर्न सक्छौँ ऱ्यामलाई झिक्ने त्यसलाई सफा गर्ने पुस्ने अथवा ड्रायरले त्यसको धुलोहरू हटाइदिने अनि अझ मिल्छ भने अलिकति वेट छ चिसो चिसो भएको छ अथवा त्यस्तो तपाईँलाई लाग्यो भने एकछिन घाम हुँदै सुकाएर होइन ड्राएर चाहिँ के गर्नुहोस् इन्सर्ट गर्नुहोस् त्यसमा फेरि लगाउनुहोस् र लगाउँदाखेरि तपाईँले याद गर्नुपर्छ डेस्कटप ऱ्यामको स्लटमा लगाइसकेपछि त्यो साइडको दुइटा ज्याकले चाहिँ के हुन्छ त्यसले आफै कडाप लागेर समात्छ क्या हामीले त्यसलाई खेलिराख्नु पर्दैन मजाले थिच्नुहोस् स्लट ऱ्याम स्लटमा दुईपट्टिको त्यो सेतोवाला चाहिँ के हुन्छ ठ्याप्प आफै लागेर लाग्छ लक हुन्छ क्या त तपाईँले चाहिँ आफै यसरी हातले तानेर लक गरिराख्नु पर्दैन अब हातले तानेर लक गर्नुभयो भने के हुन्छ त्यो मजाले ऱ्याम चाहिँ आफ्नो स्लटसम्म नपर्न सक्छ प्रोपरली इनको नहुन सक्छ सो द्याट चाहिँ त्यहाँ ठेलेरै त्यो लक चाहिँ लागोस् है अनि अर्को छ टेक आउट एनी न्युली एडेड हार्डवेयर कम एन सी इफ इट सल्भ द प्रब्लम भनेर चाहिँ जस्तो नयाँ तपाईँले भर्खरै हार्डवेयर कम्पोनेन्टहरू एड गर्नुभएको छ भने त्यसले पनि बिपिङ दिएको हुनसक्छ त्यस कारण चाहिँ त्यसलाई एकछिन एकचोटि हटाइदिने र चेक गर्ने हटाउँदाखेरि बिपिङ आएन भने थाहा भइहाल्यो नयाँ हार्डवेयर कम्पनी आएको रहेछ साउन्ड र सोल्युसन भयो अर्को कन्सल्ट टु द हार्डवेयर टेक्निसियन इफ बिप्स गर्ने अब यति नर्मल्ली गर्न सक्ने भनेको यति नै हो हामी नर्मल लेभलले त अब योभन्दा पनि बिपिङ आइरहेको आवाज आइरहेको भने चाहिँ वी निड टु कन्सल्ट द हार्डवेयर टेक्निसियन हामीले चाहिँ हार्डवेयर टेक्निसियनलाई चाहिँ कन्सल्ट गर्नुपर्छ सिस्टमलाई देखाउनुपर्छ अनि उहाँहरूले चाहिँ प्रोफेसनलहरूले अलिकति राम्ररी नै चेक गरेर बिपिङ साउन्डहरू हटाइदिन सक्छन् है यो भयो पिसीको बिपिङ साउन्डको लागि सर केही क्वेरीहरू त्यस्तो केही छैन सरहरूले यता पब्लिकमा चाहिँ राख्नुभयो हुन्थ्यो नि त केही क्वेरिज थियो भने म अब एउटा गरेर तपाईँहरूलाई अहिलेसम्म गरेको चाहिँ एक दुईजना सर म्यामहरूले स्क्रिन सेयर गरेर गर्नुभयो भने चाहिँ मैले अब मात्रै भन्दा पनि हजुरहरूले गर्नुभयो भने कहाँनिर कमान्ड कसरी चलाउनु हुँदोछ कसरी देख्नु हुँदोछ भन्ने कुरा थाहा हुन्थ्यो है म यो पाँच छवटा सक्छु अनि त्यस पछाडि गरौँ है अब फिफ्थमा छ पिसी नट युजिङ अ पोर्सन अफ ऱ्याम भनेर चाहिँ भनेको हामीसँग 4 GB ऱ्याम छ 8 GB ऱ्याम छ भन्छौँ हाम्रो सिस्टममा चाहिँ बट आवर पिसी इज नट युजिङ द फुल पोर्सन के भनेको हाम्रो पिसीले फुल ऱ्यामलाई युटिलाइज नगरेको हुनसक्छ त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि मैले 8 GB ऱ्याम हालेर ल्याएँ है अब 1 TB हार्ड डिस्क राखेको छु अब मेरो सिस्टम चाहिँ राम्रो चल्छ SSD पनि हालेको छु भनिन्छ त्यही पनि के हुन्छ बुटिङ हुँदाखेरि प्रब्लम आउँछ अथवा रिस्टार्ट गर्दाखेरि पिसीमा स्लो हुन्छ केही काम गर्नु पर्यो भने स्लो भइदिन्छ भनेपछि एउटा त्यो स्लो हुनुको समस्या के भन्दा ऱ्याम त मैले त टन्नै राखिरहेको थिएँ तर पनि स्लो भइदियो भने चाहिँ हाम्रो पिसीले चाहिँ सिस्टमले चाहिँ फुल ऱ्यामलाई युटिलाइज गरेको नगरेको हुनसक्छ भनेको 8 GB नै ऱ्याम उसले युटिलाइज गर्यो भने त 1 GB 2 GB मात्रै युज गरेको छ भने त अरू त वेस्टेज गर्यो नि त्यो आइडियल भएर बसिरहेको हुन्छ नि त
हो त्यस्तो समस्या हुनसक्छ भनेको फुल ऱ्यामलाई युटिलाइज नगरेको बेलामा नि कसरी सल्भ गर्ने त अब यसको रिजन किन चाहिँ त्यसले हाम्रो सिस्टमले चाहिँ फुल ऱ्यामलाई युटिलाइज गर्दैन त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा विन्डोज सेटिङकै इस्यु हो विन्डोज अपरेटिङ सिस्टमकै के हो यो एउटा इस्यु हो उसले नै सुरुमा के गर्छ भने तपाईँको 4 GB जतिको ऱ्याम छ भने पनि फुल युटिलाइज गर्न दिँदैन सुरुमै है त्यस पछाडि अर्को रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि ऱ्याम इज नट इन्स्टल प्रोपरली भनेको छ अघि जस्तै ऱ्याम राम्ररी इन्स्टल भएको छैन इन्सर्ट भएको छैन पोर्ट स्लटमा भने पनि यो ऱ्यामको फुल मेमोरी युटिलाइज नभएको हुनसक्छ दुईवटा रिजन है अब सोलुसन चाहिँ कसरी गर्ने त यो भन्दाखेरि हामीले अर्न कमान्डमा जाने एमएस कन्फिग गर्ने टाइप गर्ने देन मुभ टु बुट ट्याब एन्ड एडभान्स अप्सन भनेर छ यसको मैले फिगर राखिरहेको छु यसमा जाने अब हेर्नुहोस् है म्याक्सिमम मेमोरी युटिलाइज भनेर यहाँ राखेको छ है जिरो छ भनेपछि अफकोर्स यो के भयो सिस्टम स्लो हुने भइगयो तपाईँसँग त 4 GBको ऱ्याम थियो भने तपाईँले त 4 GB भनेको त 4 GB इन्टु 1024 MB गर्दाखेरि त त्यति एमबी त उसले युटिलाइज गर्नुपर्ने हो तर यहाँ त जिरो छ भनेपछि पिसी के हुन्छ स्लो भइहाल्छ नम्बर अफ प्रोसेसर यहाँ 4i3 भन्नुभएको छ भने 4 प्रोसेसर हुन्छ तर उसले के हुन्छ मात्रै प्रोसेसर अन गरिदिइरहेको हुन्छ सुरुमा यो चाहिँ विन्डोजकै सेटिङ हो क्या त्यसलाई हामीले चेन्ज गर्नुपर्छ है जस्तै हेर्नु ल यहाँ यसलाई गएर देखाएँ विन्डोज आर एमएस कन्फिग गर्नुहोस् र हेर्नुहोस् यहाँ सिस्टम कन्फिगरेसन यहाँनिर नर्मल सेटअप छ स्टार्टअप छ अब यसलाई केही नचलाउँछ अहिले हामी बुटिङमा जान्छौँ खासै तपाईँ मेरोमा चाहिँ फास्ट मोड पनि छ एउटा विन्डोज 10 भनेर चाहिँ सीमा विन्डोजमा चाहिँ अब यसमा चाहिँ बुट यो मेरो सिस्टम अन हुँदा चाहिँ यो सिस्टम बुट हुन्छ लोड हुन्छ भनेको अब यहाँनिर हेर्नुहोस् त एडभान्स अप्सन देख्नुभयो यो एडभान्स अप्सनमा गएर क्लिक गर्नुहोस् अब हेर्नुहोस् नम्बर अफ प्रोसेसर यहाँनिर यहाँ अन गर्नुहोस् है सिस्टम यस्तो हुन्छ है i3 ल्यापटप हो त्यस कारण चाहिँ मेरोमा कतिवटा प्रोसेसर देखाइरहेछ 4 देखाइरहेछ है अब तपाईँको i7 हो भने यहाँ 8 प्रोसेसर हुन्छ भने 6 देखाइरहेको हुन्छ अनि अब i3 भने चाहिँ 4 देखाएछ भन्नुहुन्छ होला फेरि कम्प्युटर काउन्टिङ चाहिँ 0 सुरु हुने भएकोले गर्दाखेरि के हुन्छ 4 हुन्छ है अब म्याक्सिमम मेमोरी भनिरहेको छ यहाँ त 0 भनिरहेको छ मसँग यहाँ यसरी तपाईँले जानुभयो भने देख्नुहुन्छ यहाँ हेर्नुहोस् मसँग 2 GB ऱ्याम छ भने यसले कहिले गर्छ 4 × 1024 गर्नुहोस् त 4096 MB यसलाई बढाउँदैन घटाउँदाखेरि घट्छ है भनेपछि 4 GBको ऱ्याम छ भने तपाईँसँग 4096 MBमा ल कन्भर्ट गरेर गर्नुहोस् है 4096 गर्नुहोस् र के गर्नुहोस् ओके गर्नुहोस् अब यसलाई एप्लाई अनि ओके गर्नुहोस् अब यसले के गर्छ भन्दा तपाईँको सिस्टमलाई रिस्टार्ट गर्ने भन्छ है अब अहिले त मैले गर्न मिल्दैन त्यस कारण चाहिँ एक्जिट विदाउट रिस्टार्ट गरेँ मैले तपाईँको सिस्टम के हुन्छ अन हुँदाखेरि अलिकति के हुन्छ छिटो बुटिङ हुन्छ है यसले ऱ्यामको चाहिँ बढी सबैभन्दा म्याक्सिमम मेमोरी नै युटिलाइज गरिदिन्छ यो चाहिँ तपाईँहरूले गर्नुहोला धेरै सबैकोमा प्राय यो विन्डोज टिङ्कमै इस्यु छ उसले जहिले पनि एउटा दुईवटा मात्रै प्रोसेसर लगाइरहेको हुन्छ र मेमोरी पनि 1 GB अब 4 GB 8 GB छ भने पनि 1 GB 2 GB मात्रै युटिलाइज गरिदिइरहेको हुन्छ क्या त्यस कारण चाहिँ त्यसलाई तपाईँ सबैजनाले मिलाउनुहोस् है ल अब यतिसम्म 5 गरेर यो अहिलेसम्म गरेका चाहिँ तपाईँहरूबाटै स्क्रिन सेयर गर्दै हेर्दै गरौँ है मैले प्रब्लम गरेँ यहाँनिर ल ओभर हिटिङ यु युएसबी पोर्टहरूको वर्किङ नट वर्किङ भन्ने कुराहरू छ नि जुन
यो चाहिँ तपाईहरुले कमान्ड बाट त्यहाँनेर एकदम सर मेमहरुले शेयर गरेर देखाउनुस् त सर त्यो ब्याट्री बढी छिटो जाने समस्या रिपिट गराउँदा एकछिन त्यो चाहिँ तपाईले त्यही चेन्ज पावर सेटिङ छ नि सर हो त्यहाँनेर गएर चाहिँ अब ब्याट्री छिटो सिद्धिन्छ हामीले सबै सिस्टमहरूलाई चाहिँ ब्याट्री कन्जम्सन चाहिँ लो बनाउँछौँ तर फेरि अब त्यो वाइफाई नचलिदिने यो पेन ड्राइभै नदेखाइदिने पनि हुन्छ सर त्यसले गर्दाखेरि त्यो चाहिँ अब पुरानो ब्याट्री भएपछि आफै पावर लस हुँदै गएको हुन्छ त्यसले गर्दाखेरि ब्याट्री चेन्ज गर्ने एउटा अप्सन हो अथवा तपाईँले जुन जुन सफ्टवेयरहरू चलाउनुहुन्न स्टार्टअपमा तिनीहरूलाई चाहिँ के गरिदिनुहोस् डिसेबल गरिदिने सुरुमै सिस्टम अन गर्दा पनि हो त्यो गर्नु भने थोरै ब्याट्री कन्जम्सन चाहिँ बच्छ केम सर ए सर त्यो के पो विन्डोज आर गर्ने अनि के कन्फिगरेसन पे सर कुनको लागि जान खोज्नु भएको तपाईले यूएसबी पोर्ट को लागि यो कि वाईफाई को लागि अहिलेको लागि अहिले लेटेस्ट लेटेस्ट को के रे हाम्रो यो रैम को परफर्मेन्स कति छ भन्ने कुरा MS config हजुर हजुर अब के गर्नु पर्यो यति हो एमएस कन्फिग गरेर इन्टर गर्नुस् अब बुटमा जानु पर्यो हैन सर हजुर अ बुटिङमा गएर अब के गर्नु पर्यो एडभान्स अप्सनमा जानु एडभान्स अप्सनमा अब नम्बर अब हेर्नुस् है नम्बर अफ प्रोसेसर डिफल्टमा उले एउटा मात्रै राखिराखेको हुन्छ त्यसलाई टिक लगाउनुस् त माथि अब त्यो 1 लेखेकोमा क्लिक गर्नुस् त तपाईको ल्यापटप i7 i5 हो सर सर त 8 वटा देखाइराछ त अनि RAM चाहिँ 8GB को छ हैन हैन यहाँ प्रोसेसरै 8 वटा देखाइराछ के खै यहाँ त i7 लेखिराछ अनि RAM चाहिँ 8GB को छ त्यति हो त्यही त i7 भनेको मैले चाहिँ i7 भनेको 8 वटा हो के प्रोसेसर तपाईले अब त्यो 8 लाई नै सिलेक्ट गर्नुस् मैक्सिमम प्रोसेसरै युज गर्दिनुस् अब यता मैक्सिमम मेमोरी छ नि त्यसलाई टिक लगाउनुहोस् न अब त्यहाँ हेर्नुहोस् 8192 भनेको छ 8GB को RAM हो हजुर ओके ठिकै छ 4GB हुँदा अब ओके तपाईँको सिस्टम रिस्टार्ट गर्दाखेरि चाहिँ बेटर पर्फर्मेन्स आउँछ है राम्रो पर्फर्मेन्स दिन्छ अब यसलाई एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस् हुन्छ अरू सर म्यामहरू त उहाँको रिस्टार्ट भयो सिस्टम नै वाइफाई को पावर कन्जम्पसन को मिलाउनुस् त एकदम जसकोमा चाहिँ वाइफाई लस भइराख्छ उहाँहरूले चाहिँ पावर अन अफ म्यानेजमेन्टको लागि चाहिँ तपाईँले powerfg.cpl गर्नु पर्यो powerfg.cpl कन्फिगरेसन कन्ट्रोल प्यानल भनेको त्यसले powerfg.cpl इन्टर गर्नु छ ओके तपाईँको ब्यालेन्स कस्टम प्लान केही पनि बनाउनु रहेछ त्यस कारण चाहिँ चेन्ज प्लान सेटिङ्समा जानुहोस् त सर त्यहाँ अब स्लिपमा पनि यस्तो रहेछ ठिकै छ अब
यहाँ तल चाहिँ चेन्ज एडभान्स पावर सेटिङमा मास्लोमा हो त्यहाँ अब यहाँनिर हार्ड डिस्कको लागि ठिकै छ 10 मिनट छ तपाईँ वायरलेसको लागि वायरलेस एडाप्टर सेटिङमा जा त्यहीँ देखिरहेछ सर डेस्कटप ब्याकग्राउन्ड सेटिङभन्दा मुनतिरपट्टि त्यसलाई प्लसमा थिच्नुपर्छ सर अगाडिपट्टि हो त्यहाँ प्लस छ नि हो त्यहाँनिर अब फेरि अझै प्लसमा फेरि त्यसको अगाडि पावर सेभिङ मोडको अगाडि मिडियम पावर सेभिङमा बस्नु भएको रहेछ मिडियममा हुँदा ठिकै काम गर्छ अब त्यसलाई म्याक्सिमम् पर्फर्मेन्स भयो भने चाहिँ पावर कन्जम्सन चाहिँ हाई तर सिग्नल क्याप्चर चाहिँ राम्रो छ त्यसले त्यसलाई क्लिक गर्नु छ सर त्यहाँ म्याक्सिमम् पर्फर्मेन्समा माथिको मिडियममा चाहिँ हो त्यहाँ ब्याट्रीमा चाहिँ ब्याट्रीमा हुँदा चाहिँ त्यसलाई ड्रप डाउन आइरहेछ नि सर एरो यहाँ तलतिर हो त्यहाँ क्लिक गर्नुहोस् अब त्यहाँ हो त्यहाँ म्याक्सिमम् बनाइदिनुहोस् न लो पावर सेभिङ हुन्छ ठिकै छ म्याक्सिमम् नै बनाइदिनु अन ओके गरिदिनुहोस् एप्लाई गरेर ओके गर्दा नि भयो अन्त युएसबीको हेरौँ न सर त्यहीँनिर हुनुहुन्छ तपाईँ त्यही अहिलेको ठाउँमा जाने सर चेन्ज प्लान सेटिङमा हो त्यहाँ युएसबी सेटिङ्समा जानु पर्यो त्यसकै प्लसमा सर प्लस हो त्यहाँ चाहिँ अन गर्ने टोगल गर्ने अनि इनेबल नै छ ठिकै छ से पावर सेभिङ नै छ अब युएसबी कहिले काहीँ डिटेक्सन गरेन भने चाहिँ यसलाई डिसेबल गरिदिने ठिकै रहेछ सर यो त अँ ठिकै छ अहिले त अहिलेको त्यो ऱ्याम गर्ने के कसरी के भन्नुभयो विन्डोज आरमा जानुहोस् हो त्यहाँनिर एमएस कन्फिग इन्टर अब बुटिङमा गएर अप्सन माथि टिक लगाइदिनुहोस् त नम्बर अफ प्रोसेसरलाई न म्याक्सिमम् मे तपाईँको i3 रहेछ अनि म्याक्सिमम् मेमोरीलाई 4GB नै छ ठिक छ ओके गरिदिनुहोस् पिसिआई लकमा पनि टिक लगा हुन्छ एप्लाई गरिदिनुहोस् न पिसिआई लक हुनुहोस् त्यसमा पनि माथिकै सिस्टम बसिरहेको छ त्यो हामीले जे राखेको छ त्यो हो त्यसलाई फेरि उतापट्टि तपाईँको 0 भयो मेमोरी बढाइदिनुहोस् 4096 हान्नु न एकैचोटि 4096 4GB भनेको त्यति 96 ओके ओके एप्लाई ओके अब तपाईँको फेरि रिस्टार्ट गर्ने भन्छ रिस्टार्ट चाहिँ अहिले भरे गर्नु होला फेरि बनाएर सिस्टमलाई रिस्टार्ट पनि भनेन नि त मेरो आउँदैछ होला सर अलिकति स्लो छ ल हुन्छ अब अरू सर म्यामहरूलाई अहिलेसम्मको यो 5 वटामा चाहिँ केही समस्या छन् भने भन्नुहोस् है युएसबीको अनि वाइफाई त्यस पछाडि साउन्डको र ऱ्यामको बनाउने वाइफाईको
के समस्या भयो भए त सरले च्याटमा लेखेको भए पनि हुन्थ्यो कि एलबी पौडेल सरले ह्यान्ड रेज गरिरहनु भएको थियो च्याट बक्समा लेख्नु भयो नि हुन्छ नि सर अनमेटले बोल्न सक्नुहुन्छ है के समस्या भए एलबी पढ्दै छ कुमार सरले चाहिँ वाईफाई को भन्दै हुन्छ वाईफाई को चाहिँ हजुर छवि सर हजुर हजुर त्यो ल्यापटप अन गर्दाखेरि पहिला चाहिँ मेरो के अरे अपडेट गर्न माग्दैन थियो एकैचोटि अपडेट गरेर अपडेट गरेपछि अहिले चाहिँ अत्यन्तै ढिलो ल्यापटप खुल्छ त्यो के कारणले यसरी ढिलो खुल्छ सर यसको केही उपाय छ यसको पनि ट्रबल सुटिङ छ सिस्टम अपग्रेड भएपछि एक त ओएसको लोड पनि बढ्यो है जस्तो पहिला कति जिबी थियो त्यो भन्दाखेरि सिस्टम अपडेट हुने बित्तिकै मेमोरी बढी कन्जम्सन हुन्छ अनि तपाईँले अब त्यसमा ऱ्याम हेर्नु पर्यो अपडेट भइसकेपछि त्यसको लागि एफोर्डेबल तपाईँको ऱ्याम छ कि छ अनि प्लस नयाँ नयाँ के सफ्टवेयरहरू इन्स्टल भएको छन् भने स्टार्टअपमा तपाईँको के सफ्टवेयरहरू रन भएको छन् त्यो कुरा चाहिँ हेर्नु पर्यो सर सिस्टम स्टार्टअप हुँदा भनेको तपाईँले जब सिस्टम अन गर्नुहुन्छ नि तब त्यो अनसँगै के सफ्टवेयरहरू चाहिँ अटोमेटिकल्ली खुल्ने त भनेर एउटा स्टार्टअप सेटिङ हुन्छ हो त्यहाँनिर गएर चाहिँ प्रायः सबै सिस्टमहरूलाई चाहिँ डिसेबल गरिदिनु तपाईँलाई चाहिने प्राइमरी सफ्टवेयरहरूलाई मात्रै के गर्नुहोस् बुटिङसँगै इनेबल गरिदिनुहोस् क्या त्यसो गर्नुभयो भने नि सोल्युसन म त्यो पनि यहाँ गरिदिइहाल्छु ल जस्तो तपाईँहरूले के गर्नुहोस् भने यो बारमा गएर विन्डोज आरमा गएर तपाईँले जस्तो एमएस कन्फिग गर्नुभयो भने यहाँ सर्भिसेससँग स्टार्टअप भनेर देख्नु चाहिँ विन्डोज आरमा गएर एमएस कन्फिग गर्नुलाई अनि स्टार्टअप भनेर देख्नु चाहिँ ओपन टास्क म्यानेजर भनेर छ नि त यहाँ जानुहोस् है अब यहाँनिर यो स्टार्ट जब तपाईँले पिसी अन गर्नुहुन्छ सिस्टम अन गर्नुहुन्छ त्यतिखेर यी सफ्टवेयरहरू पनि यी प्रोग्रामहरू पनि इनेबल भएर सुरुमै सिस्टमसँगै अन भएर आउँछन् के त्यही हुन्छ सिस्टमलाई सबै सफ्टवेयरलाई खोल्दै आउनु परेपछि त सिस्टम स्लो भइहाल्यो नि हो त्यो भएर पनि सिस्टम स्लो भएको हुन्छ त्यस कारण चाहिँ जस्तो मैले हेर्नुहोस् है वन्डर सेयरको फिल्मोराहरू सबै डिसेबल गरिरहेको छ त्यो हुँदाखेरि मैले सिस्टम अन गर्ने बित्तिकै के हुँदैन फिल्मोराहरू अरू यो वान नोट ब्राउजरहरू अरू टिम्सहरू यो आइडियमहरू केही पनि खुल्दैन मेरोमा सबै चाहिँ भनेको यसले के हुन्छ सिस्टम स्लो पार्ने सबैभन्दा ठुलो मेन रोल प्ले गर्ने यिनीहरू हो कि भन्नुहोस् धेरै छन् जस्तो मैले यो फिल्मोरालाई डिसेबल गरेको छु अनि यो भने चाहिँ वेब अडियोको लागि यो चाहिँ सिस्टममा चाहिने भएर मैले छोडिदिइरहेको छु होइन अनि यो ब्राउजर यसलाई पनि मैले डिसेबल गरिरहेको छु मैले जब यहाँ सिस्टम अन भइसक्यो सक्छ अनि मलाई चाहियो भने मात्रै त्यसलाई म यहाँबाट प्रोग्राम नत्र भने सिस्टम अन हुँदै पछि यिनीहरूलाई मैले लोड गर्नुपर्ने एकदमै आवश्यकता त्यस्तै गरेर मैले ओपेराई डिसेबल गरिरहेको छु ब्राउजरहरू टिम्सलाई पनि डिसेबल गरिरहेको छु डाउनलोड म्यानेजरहरूलाई यिनीहरूलाई पनि के गरेर डिसेबल गरिरहेको छु कि प्रिन्टरहरूको सबै मैले के गरिरहेको छु डिसेबल गरिरहेको छु फ्री स्निपिङहरू चाहिँ इनेबल रहेछ यो चाहिँ अनै हुन्छ हो यसरी चाहिँ तपाईँहरूले के गर्नुहोस् भने सिस्टम स्टार्टअप हुँदाखेरि कुन कुनलाई इनेबल गर्ने कुन कुनलाई डिसेबल गर्ने जस्तो इनेबल गर्नको लागि के गर्नुहोस् भने यो डिसेबल छ नि यहाँनिर राखेको हुन्छ इनेबल गर्नुहोस् अब यसलाई डिसेबल गर्नुभयो भने क्लिक गरेर राइट क्लिक गरेर डिसेबल गरिदिने अब तपाईँले सिस्टम जब अन गर्नुहुन्छ तब यो सफ्टवेयर चाहिँ यो सिस्टम चाहिँ के हुँदैन यो प्रोग्राम चाहिँ अन भएर आउँदैन तपाईँले अनि यहीँबाट प्रोग्राम खोलेपछि मात्र यो सिस्टम इनेबल हुन्छ चल्छ यो चाहिँ एउटा उपाय हो है सबैभन्दा सजिलो उपाय सिस्टमलाई स्लो भएको छ भने अलिकति फास्ट बनाउने है म कहाँबाट गएँ भन्दाखेरि विन्डोज र आर र एमएस कन्फिग हामी जहाँबाट बुटिङको लागि गर्थ्यौँ ऱ्याम मिलाउनको लागि त्यहीँनिर जाने र स्टार्टअपमा जाने अनि ओपन टाइगर भन्छ यसले र
यहाँबाट गएर मिलाइदिने। अब प्रोसेस के प्रोसेस रन भइरहेछ तपाईको सिस्टममा, अब यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। मेरोमा अहिले पावर पोइन्ट छ, पोइन्ट अफ फोकस, जुम होइन, एक्सपोर्ट त जहिले अन भइरहेको छ चाहिँ सिस्टम छ। मेरोमा कहाँ बढी सिपियु अकुपाई गरिरहेछ भन्दाखेरि जुमले सबै हेर्न मिल्छ। अनि जुमले चाहिँ 3.0.2 MBPS स्पिडमा नेटवर्क अकुपाई गरिरहेछ, हार्ड डिस्क अहिले त्यो अकुपाई गरिरहेछ। अनि ब्याकग्राउन्डमा के सिस्टम रन भइरहेछ नि त सबै कुराहरू यहाँ हेर्न मिल्छ। यो चाहिँ प्रोसेसमा भयो। अब पर्फर्मेन्समा चाहिँ यहाँ देख्नुहुन्छ है, सिपियु यति छ, मेमोरी यति छ, डिस्क इन्टरनेट भनेको ज्याक अन छैन, कनेक्सन छैन, वाइफाई छ यति, 70 PS भइरहेछ, 32 झर है। अब यहीँनिर यो देखाउँदा देखाउँ म यहाँबाट भनिहाल्छ तपाईँहरूलाई, जस्तो स्लट्स युज भनेको छ नि, भनेको मेरो सिस्टममा चाहिँ कति जिबीको ऱ्याम छ र कतिवटा ऱ्याम हाल्ने ठाउँ छ भनेर पनि थाहा पाउन सकिन्छ। यहाँ त स्लट्स युज छ नि, 1/2 भनिरहेछ है, भनेको मेरोमा मेरो सिस्टम मैले अहिले जुन ल्यापटप चलाइरहेको छु यो ल्यापटपमा चाहिँ 2 ऱ्याम हाल्ने ठाउँ रहेछ, तर एउटामा मात्रै मैले ऱ्याम हालेको रहेछ, एउटा खाली रहेछ। माउस होभर गर्नु भने देखाउँछ स्लट 1 4 GB ऱ्याम छ, स्लट 2 एम्प्टी भनिरहेछ है। अब तपाईँले म ऱ्याम थप्छु बायो कम्प्युटर त भन्नुहुन्छ, तर तपाईँकोमा थप्ने ठाउँ छ कि छैन भनेर त चेक गर्नु पऱ्यो नि त पहिला। म दुइटै राख्छु, अहिले मसँग 2 GB छ, म अर्को थप्छु 4 GB 6 GB बनाउँछु भन्नु त भयो, तर के हुँदैन 6 GB को ऱ्याम पाइएन भने 4 GB राख्नुपर्ने हुन्छ, पुरानोलाई फालेर नयाँ एउटा स्लट छ भने दुई भने दुइटै राख्न पाउनु भयो। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँबाट हेर्न स्लट्स युजमा, यो चाहिँ पर्फर्मेन्सको मेमोरीमा गएपछि है, सिपियुमा जाँदा होइन। फेरि यहाँ हेर्नुहोस् है, अब यो भयो स्टार्टअपको कुराहरू। अब त्यस पछाडि अरू केही क्वेसन छ त्यस्तो सर? यहाँ प्रश्न छ है छवि सर, एकजना सरले मेरो स्कुलको कम्प्युटरमा इन्टरनेट कनेक्ट छ तर ब्राउजरमा नो इन्टरनेट देखाउँछ, एकजनाले एन्टिभाइरस अनइन्स्टल गरे हुन्छ भनेर सुझाउनु भयो तर पनि काम गरेन, के गर्ने होला, के भएको होला भन्नुभएको छ। ए तपाईँकोमा वाइफाई चाहिँ कनेक्टेड छ? हजुर हजुर, ब्राउजरमा नो इन्टरनेट देखाउँछ रे। ए अब उहाँले भन्नुभयो जस्तो एउटा समस्या एउटा त्यही पनि हुनसक्छ, जस्तो तपाईँकोमा फायर वेल अन छ भने सस्पेक्टेड साइडहरू छ भने पनि त्यसले डिसेबल गरिदिएको हुनसक्छ, एउटा प्रब्लम। अरू भनेको सिग्नल देखाउने तर तपाईँ त्यो निक कार्डको क्यापेसिटी चाहिँ के छैन, त्यसलाई ग्र्याब गरेर इन्टरनेट लोड गर्न सक्ने क्षमता छैन भने अहिलेको जस्तो गरेर पावर सेटिङबाट त्यसलाई अलिकति म्याक्सिमाइज युटिलाइजेसन गरिदिनु होला है, त्यस्तो गर्नुभयो भने हुन्छ। पहिला चाहिँ तपाईँले एन्टिभाइरस प्रयोग गर्नुभएको छ भने एन्टिभाइरस फायरवेलमा अथवा फायरवेल हेर्नुहोस् कुन कुन साइट लक गरिरहेको छ होइन, अनि तपाईँले भिपिएनहरू अन गर्नुभएको छ भने पनि के हुन्छ सस्पेक्टिभ भएर उसले के हुन्छ अफ त्यो नेटवर्कै चल्न दिँदैन क्या, इन्टरनेटमा ब्राउजिङ गर्नै दिँदैन, हो त्यस्तो समस्या हुनसक्छ, त्यो हेर्नु होला एकचोटि। अनि छवि सर, त्यो मेरै चाहिँ एउटा समस्या छ कि मेरो घरको वाइफाई चाहिँ चल्छ अनि अरू अरू ठाउँमा लगे भने पनि चल्छ तर स्कुलको वाइफाई मेरै चल्दैन सर ल्यापटपमा, अन्तको चल्छ स्कुलको मात्रै चल्दैन। फेरि स्कुलमा एकैचोटि कतिजनाले चलाउनुहुन्छ? त्यो स्पिड त छ सर, छैन अरूको त खासै छैन, मैले त्यो उसबाट चलाउँदा पनि इन्टरनेटबाट चलाउँदा नि स्पिडै चल्छ, अर्को एकजना सरको ल्यापटप छ उहाँकोमा राम्रो चल्छ, मेरोले काम गर्दैन र मैले सरसँग मागेर लान्छु तर मेरो मात्रै चलेन कि स्कुल ल्यापटपमा, जति गर्दा पनि भएन, फेरि घर आयो अनि वरिपरिको घर गएर ट्राई गर्दा अरूको स्कुल के अरे अरूको घरको पनि चल्छ फेरि। ए तपाईँकोमा त्यो स्कुलको राउटरमा चाहिँ तपाईँको आइपीलाई चाहिँ अथवा तपाईँको म्याकमा चाहिँ ब्लकेज भएको हुनसक्छ, त्यसलाई ब्लक गरिदिएको हुनसक्छ कि राउटरले चाहिँ,
अनि तपाईँहरू चाहिँ राउटरको कन्फिगरेसन एकचोटि हेर्नु होला, त्यहाँनिर म्याक फिल्टरमा गरेको अथवा त्यसलाई केही प्रब्लम भएको हुनसक्छ। म्याक फिल्टर त हाल्नु भएको छैन होला? छैन सर। ए त्यही, अब अर्को प्रो के रह्यो भन्दाखेरि तपाईँ पी अथवा म्याक चाहिँ सस्पेक्ट गरेर उसले चाहिँ ब्लक गरिदिएको हुनसक्छ एउटा। अर्को भनेको तपाईँको ल्यापटप त्यो राउटरबाट म्याक्सिमम् भनेको हामीले एउटा राउटरबाट चलाउन सक्ने भनेको 8-10 मात्रै, त्योभन्दा बढी चलाउनु भयो भने लास्टमा जसले इन्टरनेट कनेक्सन गर्न खोज्नुहुन्छ उहाँहरूकोमा इन्टरनेट चल्दैन सिग्नल देखाए पनि। तपाईँले एउटा के गर्नु भने सबैभन्दा सुरुमै ल्यापटपमा इन्टरनेट जोइन गर्नुहोस्, भएन भने तपाईँले पहिला पासवर्ड चेन्ज गरेर चाहिँ हुन्छ हुन्छ ल, म त ट्राई गर्छु त्यसरी। अ गर्नुस्। अनि पहिला तपाईँले इन्टरनेट कनेक्सन गर्नु भएको छ भने त्यसलाई सबैलाई फरगट गरेर न्यू फ्रेस चाहिँ जोइन गर्नुस् न एकचोटि। हुन्छ हुन्छ अनि सर, अरू नि मेसेजहरू त छ यहाँ, सरले ह्यान्ड रेज गर्नुभएछ एकजना सरले, के प्रब्लम हो कि डाउन भइसकेको रहेछ? एकजना सरले वाइफाई पासवर्ड चेन्ज कसरी गर्ने भन्नुभएको छ। सर नमस्कार। नमस्कार सर। ए मेरो ल्यापटपमा अलिक समस्या आएको छ सर, त्यही भएर म चाहिँ मोबाइलबाट कनेक्ट छु। ए मेरो समस्या के छ भने सर, मेरो ल्यापटपमा वाइफाई कनेक्ट गरे कि सबै भत्ता भुङ्गो हुन्छ सर, सबै जान्छ चल्दै चल्दैन त्यसपछि। कस्तो जान्छ भन्नाले पर्छ सर, अरू कुनै आइडिया हुँदैन, खुल्दै खुल्दैन। ए सिग्नल वाइफाई अन भएपछि चाहिँ सिस्टम चल्दैन? हजुर, वाइफाई कनेक्ट गर्यो कि अनि वाइफाई कनेक्ट गर्नपछि कुनै पनि सिस्टमले काम गर्दैन, अनि त्यसपछि झ्याप्प जान्छ, गयो गयो हुन्छ, अनि त्यसपछि त्यसलाई फेरि गर्नलाई फर्मेट गर्नुपर्छ, फेरि सुरुबाट त गर्नुपर्छ। भनेको ल्यापटपलाई फर्मेटै गर्नुपर्छ कि रिबुट गर्दा हुन्छ? फर्मेटै गर्नुपर्छ सर, रिबुट खुल्दै खुल्दैन। ए तपाईँले त त्यसो भने त सिस्टममा चाहिँ एन्टिभाइरस हालेर राम्ररी चेक गर्नु पर्ने भयो सर, भाइरस पसेको छ कि? एन्टिभाइरस हाल्नलाई पनि सर, नेट नभए पनि फेरि नहोला, नेट कनेक्सन गर्यो कि फेरि झ्याप्पै जान्छ सर। त्यसो एकचोटि फर्मेट गर्ने बित्तिकै एन्टिभाइरसहरू हालेर अनि त्यसको सिग्नलको के अरे फायरवाल सेटिङ्स अनि ती अरू सिग्नल सेटिङहरू मिलाएर गर्नुहोस् न, नत्र त्यसो गर्दा चाहिँ अलिक सल्भ होला। त्यो पक्का पनि वाइफाईको थ्रुबाट केही न केही एन्टिभाइरस चाहिँ तपाईँकोमा आइरहेछ क्या, ए भाइरसहरू एट्याक गरिरहेछ। अथवा यस्तो पनि हुन्छ, अर्को सस्पेक्ट सक्छ भन्दाखेरि तपाईँको सिस्टममा पनि बुटमै फर्मेट गर्दा पनि गएन भनेपछि बुटिङमै भाइरस छ, अनि त्यसले चाहिँ के गर्छ भन्दा वाइफाईको सिग्नल भेट्ने बित्तिकै तपाईँको सिस्टमलाई नै डाउन गरिदिन्छ क्या, त्यसरी भनेको बुट सेक्टरमै भाइरस लाग्यो भने पनि समस्या आउँछ सर। त्यो बुट सेक्टरको भाइरस चाहिँ तपाईँले त्यो फर्मवेयरलाई नै अपग्रेड गरेर नयाँ हाल्नुपर्छ, त्यो चाहिँ फर्मेट गर्दा जाँदैन सर। मिनुवा सर सुन्नुभयो नि सर, यहाँ दुईजना सरले ह्यान्ड रेज गर्नुभएको छ, त्योभन्दा अगाडि यहाँ एकजना सरले मेरो ल्यापटपमा मेक्सिमम मेमोरी सेट गर्दा पनि अर्को पटक खोल्दा शून्य नै हुन्छ, यसको आशा नै होला है सर? त्यो चाहिँ तपाईँले त्यहाँ पिसिआई लक भन्ने थियो नि अघि छेउमा टिक लगाउने हो, त्यो लक गरिदिनुहोस् न, अन गर्नु न त्यसलाई, पिसिआई लक भन्ने थियो हो, त्यसलाई इनेबल गर्नु पर्यो। अनि मखन लिम्बु सरले पनि ह्यान्ड रेज गर्नुभएको छ सर, के त्यस्तो प्रब्लम भयो अनम्युट गर्नु, नत्र हजुरले च्याटमा लेख्न नै सक्नुहुन्छ। सर मेरो चाहिँ अस्ति कोरल र इन्स्टल गर्ने क्रममा चाहिँ यो एमएस वर्ड एक्सेल र पावर पोइन्टको सबै फाइलहरू प्रब भयो, यसलाई रिकभर गर्न
सकिन्छ या सकिँदैन भनेर नि सर। ए तपाईँले क्र्याक फाइल पाइरेटेड कपी गर्नु इन्स्टल गर्नुभयो होला अनि त्यसले ransomware छिरे जस्तो एमएस वर्डको एक्सटेन्सन नै फेरिएको छ सर। सबै गर्यो एमएस वर्डको जस्तो resume.docx पछाडि पनि अर्को अल्फाबेट जोडिएको छ हजुर। अनि फाइलको पछाडि चाहिँ एउटा रिडमी भनेर आउँछ उसले चाहिँ अनि एउटा यो समस्या चाहिँ हामी यहाँ धेरैजना परिचित छौँ घनश्याम सर हाम्रो पुरुषोत्तम सर म आफै पनि भिक्टिम हो यसको चाहिँ के हो भने सर त्यो प्याक सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो प्याक गरेको सफ्टवेयरमा चाहिँ ransomware इन्टिग्रेट भइदिएको हुन्छ क्या भनेको ransomware भनेको चाहिँ भाइरस पनि होइन तिनीहरूले के गर्छ भने तपाईँसँग सिस्टममा भएको फाइलहरूलाई चाहिँ चेन्ज गरिदिन्छ क्या त्यसको एक्सटेन्सन चेन्ज गरेर उनीहरूले तपाईँको एभ्री फोल्डरमा एउटा रिडमी फाइल पठाउँछ र त्यहाँ पढ्नुभयो भने लेखेको हुन्छ उनीहरूले हामीले चाहिँ तेरो फाइल यसरी करप गरिरहेका छौँ अनि यो सबै फाइललाई डिक्रिप्ट गर्नु पर्यो भने चाहिँ निड दिस अमाउन्ट अफ मनी एन्ड यु क्यान पे अन दिस अकाउन्ट भनेर उसले पैसा मागिरहेको हुन्छ क्या त्यहाँनिर ऱ्यान्सम उनीहरूले ऱ्यान्सम उठाइरहेको छ क्या यो चाहिँ ransomware भन्छ यसलाई चाहिँ यो प्रब्लम चाहिँ म्याक्सिमम चाहिँ हामीले गरेको सफ्टवेयरहरूमा पाउँछौँ क्र्याक गरेको सफ्टवेयर इन्स्टल गर्दाखेरि यो प्रब्लम धेरै आउँछ सर। यो मैले पनि लास्ट इयरमा यही ट्रेनिङमै ट्रेनिङकै अवधिमा पनि एकचोटि त्यो ransomware लागेर मेरो हार्ड डिस्कको सबै डेटा लस भएर फेरि रिइन्स्टल गरिरहेको थिएँ क्या त्यसलाई अब अराउन्ड $150 नै पे गर भन्छ अब त्यो त हामीले पे गर्न सकेनौँ कारण चाहिँ त्यसको लागि सबैभन्दा सोलुसनको उपाय चाहिँ तपाईँले इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जे जति छन् सकेन इम्पोर्टेन्ट डकुमेन्ट कुनै एउटा हार्ड डिस्कमा अथवा पेन ड्राइभमा ट्रान्सफर गर्नु सार्नुहोस् ल्यापटपलाई फर्मेट गर्नुहोस् अनि त्यस पछाडि अब कहीँ अरूमा चाहिँ खोल्छ सर होइन यसलाई सार्नुहोस् अनि त्यस पछाडि ransomware भेटियो भने त्यसको एन्टी ransomware भेटियो भने एन्टी स्पाइवेयरहरू भेटियो भने कुनै कुनै एन्टी भाइरस अलिक राम्रो छन् भने तिनीहरूले पनि थोरै कुनै डाटाहरू चाहिँ डिक्रिप्ट गर्नु सक्छ क्या उनीहरूले इन्क्रिप्ट गरेको छ त्यसलाई डिक्रिप्ट गर्न सक्छ त्यस्तो बेलाले आफ्नो फाइलहरूलाई डिक्रिप्ट हुनुहुन्छ क्या त्यस कारण सबभन्दा राम्रो उपाय चाहिँ तपाईँले सुरुमै त्यो करप्टेड फाइलमध्येको इम्पोर्टेन्ट फाइल्सहरूलाई चाहिँ कुनै एउटा पेन ड्राइभमा अथवा हार्ड डिस्कमा अलग्गै कपी गरेर राखिहाल्नुहोस् अनि ल्यापटपलाई फर्मेट गरिहाल्नुहोस् नै त सबै तपाईँको सिस्टम नै खाइदिन्छ त्यसले त्यही त यहाँ हुन्छ हुन्छ गर्छ मेरो पनि त्यसो गरेको थियो एउटा कुरो नि सर रवि सर हजुर यो एचटिएमएल चाहिँ यसलाई फर्मेट गर्न यसलाई उ गर्न मिल्छ कि कम्प्युटर के छ यो सिस्टम कस्तो भन्नाले एनिडेकबाट चाहिँ रिमोट उसबाट गर्न सकिन्छ कि सकिँदैन एनिडेकबाट फर्मेट गर्न त मिल्दैन नि सर तपाईँकोमा त सिस्टम पर्ने हुन्छ सिस्टममा वाइफाई अनि एनिडेक चाहिँ इन्स्टल भएको गर्न पाइएन फर्मेट गर्दाखेरि त अनि समस्या हुन्छ फेस टु फेस फिजिकल्ली नै गर्नुपर्छ फर्मेट गर्दा चाहिँ हामीले भर्चुअली नै त हो इन्डेक्स भनेर त त्यसको लागि सबै ओएस इन्स्टल भइसकेपछि अनि नेटवर्क चलेपछि मात्रै सकिने हो त्यो हामी त्यसमा चाहिँ सिकाउन मात्रै सकिने भयौँ तर गरिदिन चाहिँ सक्ने भएनौँ मेरो त अस्ति पुरले सबै उठाइहाल्नु नि सर हुन्छ हुन्छ सर अब त्यसै गर्नु न एक्चुली हुन्छ सर टिकाराम सरले भन्दा इसियुसबाट रिकभर भयो अरे यो पनि ट्राई गर्नुहोस् है सर यो नयाँ इएएसटीबाट भयो अरे उहाँको टिकाराम सर भनिदिनुहोस् त यो गौतम सर म्युट
योगराज सरले वाईफाई को पासवर्ड चेंज करने भन्नु भएको रहेछ। योगराज सर एडीएसएल को हो कि अरु वाईफाई को? हजुर टिकाराम सर भन्नु त। टिकाराम सर लेख्दिनु न त्यहाँ त, अथवा त्यसको लिङ्क पनि हालिदिनुहोस् न। आवाज काटेर आयो तपाईँको सफ्टवेयरको। छवि सर यहाँ एकजना सरले पठाउनु भएछ ऱ्याम स्लट दुईवटा भएको ल्यापटपमा एउटा 4 GB र अर्को 2 GB राख्दा असर हुन्छ कि नै भन्नुभएको छ। गर्दैन गर्दैन केही असर गर्दैन, टोटल 6 GB भएर काम गर्छ उनीहरूले। सन्तोष नेपानी सरको प्रब्लम भयो। सन्तोष नेपानी सरको यहाँ अनम्युट हुनुभएको छ सर, बोल्दा हुन्छ है सन्तोष। हजुर यो मेरो ल्यापटप जुन सुरुमा अन गर्दाखेरि त्यो साउन्ड आउँछ नि स्टार्टअप साउन्ड, हजुर त्यो साउन्ड आएर अन भयो भने चाहिँ पछि पनि साउन्ड आइरहन्छ, तर कहिलेकाहीँ स्टार्ट हुँदाखेरि साउन्ड आउँदैन अनि पछाडिपट्टि अरू प्रोग्रामहरू खोल्दा भिडियोहरू गीतहरू सुन्दाखेरि पनि त्यो साउन्डै आउँदैन कि ल्यापटपमा, के भएको होला? ए तपाईँको साउन्ड ड्राइभरमा केही प्रब्लम छ, त्यसलाई एकचोटि के गर्नु भने अपडेट गर्नुहोस्। हामीले डिभाइस म्यानेजरमा गयौँ नि सर विन्डोज आरबाट, हजुर हो त्यहाँनिर गएर चाहिँ त्यसलाई के गर्नुहोस् भने डिभिएमजिएमटीमा गएर साउन्डको लागि चाहिँ यहाँनिर साउन्ड भिडियो एन्ड गेम कन्ट्रोलर्समा यहाँ छ, यहाँ रियल टेक अडियो इन्टेल अडियो यिनीहरूलाई चाहिँ गर्नुहोस् अपडेट गर्नुहोस् न एकचोटि। हजुर हजुर यहाँ हेर्नुहोस् त, यहाँ तपाईँकोमा येल्लो येल्लो स्टिक पनि हुनसक्छ है, केही प्रब्लम छ? हजुर हजुर छैन भने चाहिँ यसलाई एकचोटि अपडेट है। हजुर हुन्छ सर, हुन्छ हस् हस् ल हस्। सन्तोष सरको भयो, सविता बास्ताकोटी म्यामले नि ह्यान्डरेज गर्नुभएको छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ म्याम। तर मेरो यो क्रोम खोल्दाखेरि चाहिँ त्यो वाइफाई गइहाल्छ देखाउँदैन, अनि फायरफक्स खोल्दा चाहिँ वाइफाई देखाउँछ सर, के भएको होला? ए तपाईँको कुनै त्यस्तो एक्सटेन्सनहरू प्लगइनहरू इन्स्टल छ होला जसले चाहिँ के गरिरहेछ भन्दाखेरि सिग्नल एकदमै बढी ब्यान्डविथहरू क्रोमलाई के गर्नुहोस् भने एकचोटि अनइन्स्टल गरिदिनुहोस्, पुरै हटाइदिनुहोस् अनि फेरि नयाँ गुगल क्रोम चाहिँ इन्स्टल गरिहेर्नुहोस् एकचोटि। त्यसमा चाहिँ अनि इन्स्टल गर्ने बित्तिकै तपाईँले लगइन गर्नु भन्छ होइन, उसले लगइन गर्दाखेरि तपाईँले पहिला इमेल आइडीबाट लग क्रोम चलाउनु हुन्थ्यो, त्यो इमेल आइडी चाहिँ प्रयोग नगर्नु होला, किनभने तपाईँले त्यो आइडी प्रयोग गर्नु भने तपाईँले पहिला जे जे एक्सटेन्सनहरू प्लगइनहरू बुकमार्कहरू हाल्नुभएको थियो सबै सर र उसले तानिदिइहाल्छ, तान्ने बित्तिकै पहिला त आएको प्रब्लम के हुन्छ अटोमेटिकली त्यसमा आइहाल्छ। त्यस कारण चाहिँ इमेल आइडीबाट लगइन नगरिकन चलाइहेर्नुहोस् एकचोटि। हेलो भन्नु सर, भन्नु। ए यो मैले अघि हजुरले भने अनुसारै रिस्टार्ट गरेँ होइन, अनि योर डिभाइस रन क्यान रन इन्टु अ प्रोब्लम एन्ड निड टु रिस्टार्ट भनेर, अनि यो त्यो पर्सेन्ट देखाएर कम्प्लिट भन्छ, कम्प्लिट भनेपछि रिस्टार्ट र अनि एडभान्स अप्सन आउँछ, अनि रिस्टार्ट गऱ्यो भने फेरि यस्तै हुन्छ क्या, भएको भइ गऱ्यो क्या, खोलिँदै खोलिँदैन, गाह्रो भयो, के गर्ने होला? के प्रब्लम थियो सरको? मेरो केही थिएन, त्यही त्यो ऱ्यामहरू बनाएपछि ऱ्यामहरू बनाए पछाडि त्यो रिस्टार्ट गर्ने गरे हुन्छ भन्ने थियो नि सर, विन्डो आएर हानेर, अनि त्यसलाई रिस्टार्ट गर्दाखेरि
फेरि रिस्टार्ट गरिराख्नु भने उले ल्यापटप खोल्दिन एकदमै गाह्रो भयो खोल्दिनै खोल्दिन अटोमेटिक रिपेयर आउँछ अनि रिस्टार्ट र एडभान्स अप्सन आउँछ खोल्दिनै खोल्दिन एडभान्स अप्सनमा गएर एकचोटि ट्राई गरेन भने चाहिँ तपाईँले पहिला जस्तो थियो त्यस्तैमा छोडिदिनु तपाईँकोमा ऱ्याममा अथवा केहीमा केही समस्या छ जस्तो छ एडभान्स अप्सनमा गएपछि चुज एन अप्सन आयो कन्टिन्युस युज अ डिभाइस अनि यो ट्रो ब्लेसुट अनि टर्न अफ योर पीसी त्यो ट्रबल सुटमा गएर एकचोटि हेर्नुहोस् त के गर्छ उसले रिसेट दिस पीसी फ्याक्टरी इमेज रिस्टोर एडभान्स अप्सन ए रिसेट गर्नु मागिरहेछ त्यसमा तपाईँले पुरानै जुन कन्डिसन थियो नि त्यसमै छोडिदिनुहोस् कहिले काहीँ त्यो समस्या दिन सक्छ तपाईँकोमा अनि ऱ्याम र उता प्रोसेसरको कन्फिगुरेसन स्पिड पनि मिल्नु पर्यो नि त त्यो नमिलेको होला तपाईँकोमा जस्तो ऱ्याम चाहिँ धेरैको छ यता प्रोसेसर चाहिँ कमको भयो भने त उनीहरूको बिचको जुन कम्युनिकेसन डेटा ट्रान्सफर गर्ने कम्युनिकेसन मिलेन भने पनि त्यस्तो समस्या आउँछ अनि तपाईँको कति कति प्रोसेसर छ त्यसमा पनि भर पर्छ मैले यता ऱ्याम मात्रै 8 GB हाल्यौँ हाम्रो प्रोसेसर चाहिँ त्यतिको क्यापेसिटी ह्यान्डल गर्न सक्यो भने त यताबाट पठाएर मात्रै भएन उसले लिनु पनि सक्नु पर्यो नि त हो त्यो पनि समस्या आएको होला तपाईँकोमा हजुर हुन्छ तपाईँले पहिला कन्डिसनमा छोडिदिनु न त्यसलाई हजुर ल अब थोरै एक दुईवटा बाँकी रहेका हेरौँला त्यसो भने ल आज अब एक दुई हामी 5 प्रब्लम हेरिसक्यौँ जस्तो योको लागि त्यस पछाडि भनेको अर्को 6 यो प्रब्लम के छ भन्दाखेरि पिसी क्रासेस बिफोर लोडिङ द ओएस भनिरहेको छ भनेको हामीले जब अन गर्छौँ सिस्टम अन गर्छौँ के हुन्छ भन्दाखेरि सिस्टम क्रास भइदिन्छ है ओएस लोड नगरिकनै क्रास भइदिन्छ रिस्टार्ट भएको भए गर्ने त्यस्तो समस्या आउँछ अब यो केले गर्दा हुन्छ त भन्दाखेरि मेन यो भनेको ऱ्याम र हार्ड डिस्कले मेन रोल प्ले गर्छ यसमा क्रास हुनुमा चाहिँ अनि तपाईँकोमा अपरेटिङ सिस्टम पनि राम्रोसँग इन्स्टल भएको फर्मेट भएर राखिएको छैन भने चाहिँ पनि यो समस्या दिन्छ अब यसको सोलुसन चाहिँ के हो त भन्दाखेरि रिइन्सर्ट द ऱ्याम अर हार्ड भनेको छ जब तपाईँले के गर्नु पर्यो फर्स्टमा भने ऱ्याम र हार्ड डिस्क सबै कनेक्सन छ इन्सर्टेड छ ठिक छ अनि त्यस पछाडि सिस्टम अन गर्ने फेरि त्यो समस्या देख्यो भने एकचोटि के गर्ने ऱ्यामलाई फेरि ऱ्यामलाई झिक्ने अनि फेरि राख्ने राम्ररी प्रोपरली गर्ने अघि मैले भनेको थिएँ त्यसलाई धेरै त्यसको लक लाग्ने गरी खिच्नु पऱ्यो कि हामीले हातले जबरजस्ती लाउने होइन त्यो गर्नुहोस् त्यो गर्दा पनि त्यही समस्या भनौँ भने हार्ड डिस्कलाई फेरि प्लग अन गर्नु प्लग अफ गरिदिनुहोस् भनेको तार छुट्याइदिनुहोस् हार्ड डिस्कबाट अनि फेरि अन गरेर प्लग इन गरेर चेक गर्नुहोस् त्यसरी पालै पालो ऱ्याम र हार्ड डिस्कमा हेर्नुहोस् अब अझै त्यो पनि भएन भने चाहिँ ऱ्याम र हार्ड डिस्कमा केही समस्या छ त्यसलाई चाहिँ हामीले रिप्लेस गर्ने अथवा प्रोफेसनल टेक्निसियनकोमा लगेर देखाउने काम गर्नु होला यो मेन समस्या भनेको यो क्रास हुनेमा भनेको ऱ्यामको मेन रोल हुन्छ क्या हार्ड कम्प्युटर अन गर्नुलाई सुरुमा प्ले गर्ने भनेको ऱ्याम हो त्यसमै समस्या भएको हुनसक्छ त्यस कारण चाहिँ त्यसलाई अब डेस्कटप छ भने त सजिलो हुन्छ ऱ्यामलाई झिक्दै हाल्दै गर्न ल्यापटपमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हामीले त्यसको खोलेर पार्ट्सहरू छुट्याउन पत्ता लगाउन झिक्न नै अप्ठ्यारो हुन्छ त्यस कारण चाहिँ डेस्कटपहरूमा छ भने त्यो कामहरू गर्नु होला है यो चाहिँ अपरेटिङ सिस्टम लोड भए चाहिँ यो क्रास हुने समस्या भनेको ऱ्यामले दिन्छ है अब त्यस पछाडि अर्को छ पिसी इज नट पावरिङ अन अनै हुँदैन भने के हुन्छ रिजन भने पावर सोर्समा अब कम्प्युटर अनै हुँदैन भने चाहिँ धेरैवटा कारण हुन सक्छन् भनेको एउटा चाहिँ मेन चाहिँ पावर तपाईँको सिस्टममा आइपुगेकै नहुनसक्छ त्यसको लागि के भन्नु सोल्युसन फर्स्टमा तपाईँले एक्सटेन्सन कर्ड पावर अरू कनेक्सनहरू जहाँबाट तपाईँको सिस्टममा पावर आइरहेको छ त्यसको लागि चाहिँ त्यो पावर आउने केबल चेक गर्नुहोस् अनि सकेट चेक गर्नुहोस् होइन जहाँको थ्रुबाट तपाईँको सिस्टममा पावर भएको छ ती सबै डिभाइसहरू चेक गर्नुहोस् एकचोटि त्यो एउटा मेन
बेसिक पॉइंट तपाईहरु लेभल 1 लेभल 2 भन्छ लेभल 1 को थ्रुबाट जानुस् के भनेको बेसिक कुराहरु पहिला सिक्नु हेर्नुस् के एकैचोटि ल्यापटप बिग्रियो भनेर नआतिनुस् ल्यापटप भित्रै खोतल्न नथाल्नुस् के पहिला हेर्नुस् पावर बताबाट कुन सकेटबाट कहाँसम्म आइराको छ त कुन तारबाट आइराको छ त्यो तार प्रोपरली कनेक्टेड छ कि छैन त्यो चेक गर्नुस् अनि त्यो सकेटबाट पावर सकेटबाट इलेक्ट्रिसिटी सप्लाई भएको छ कि छैन डिभाइसहरु अरु पावर कोडहरु पनि युज गरेर हेर्नुस् अनि त्यो गर्दा पनि ठीक छ भने मात्र के गर्नुस् लेभल 2 मा जानुस् भनेको अलिकति माथि बढ्नुस् के तपाई अब इफ अल वर्क्स फाइन देन रिप्लेस द पावर केबल है पावर केबल सबै काम गरिराको छ अनि बैटरी बाट चाहिँ कम्प्युटर चल्छ पावर केबल बाट चाहिँ हुँदैन के हुँदैन भने पक्का पनि के हुन्छ हाम्रो पावर केबल मा केही न केही समस्या हुन्छ त्यसकारण चाहिँ पावर केबल लाई रिप्लेस गर्न अथवा त्यसलाई मेन्टेन गर्ने बनाउने मेन्टेनेन्स गर्ने कामहरू गर्नु होला ल्याप डेस्कटपमा चाहिँ अब ल्यापटपमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति सोइल हुन्छ बैटरी झिक्दिने सबैभन्दा तपाईको ल्यापटप धेरै ह्याङ भयो तातियो अनि सिस्टममा प्रब्लम गर्न थालो भने के गर्नुस् मोबाइलमा पनि यही समस्या हो तपाईले ल्यापटपको अथवा मोबाइलको के बैटरीहरू सबै झिकेर त्यतिकै आधा घण्टा एक घण्टासम्म छोडदिनुस् अनि त्यसपछि के गर्नुस् ब्याट्रीलाई लगाएर फेरि के गर्नुस् गर्नुस् त्यसो गर्नुभयो भने के हुन्छ ल्यापटपमा भएका धेरै समस्याहरू समाधान हुन्छन् के पावरको समस्या भयो अर्को यो हामीले भनेको वाइफाईका अनि अरू अरू ड्राइभरका समस्याहरू पनि धेरैवटाको सोलुसन चाहिँ ब्याट्री झिकेर राख्दिन भने सोलु समाधान हुन्छ है जस्तो मोबाइलमा पनि तपाईँहरूले हप्तौँ महिनौ दिनसम्म हामी के गर्दैनौँ मोबाइल रिस्टार्ट पनि गर्दैनौँ त्यसलाई ब्याट्री खोल्ने सिम खोल्ने त कामै गर्दैनौँ त्यो हुँदा के हुन्छ मोबाइल पनि मोबाइल र कम्प्युटरको काम गर्ने तरिका एउटै सिस्टममा के हुन्छ धेरै मेमोरी स्टोर भइरहेको हुन्छ क्या त्यसमा धेरै डेटाहरू स्टोर भइसकेपछि के हुन्छ सिस्टमले काम गर्न स्लो हुन्छ उसले भारी धेर बोकिरहेको हुन्छ त्यस कारण चाहिँ के गर्नु त्यसलाई मोबाइलको पनि ब्याट्रीहरू झिकेर सिम मेमोरी सबै झिकेर के गर्नुहोस् छोडिदिनुहोस् आधा घन्टा एक घन्टा छोडेर पछिबाट फेरि के गर्नुहोस् कार्ड अनि मेमोरी कार्ड अनि ब्याट्री इन्स्टल गरेर अन गर्नुहोस् त्यसो गर्दाखेरि के हुन्छ मोबाइलले पनि अलिकति पाउँछ र फ्रेसली रिस्टार्ट हुन्छ है त्यो भयो प्लस अझै यहाँ के गर्नुहोस् भने राउटरको पनि त्यसै गर्नुहोस् तपाईँको राउटर बत्ती गयो भने त अन अफ हुन्छ ठिक छ बत्ती गइदिएन इन्भर्टर छ भनेदेखि के हुन्छ महिनौ दिनसम्म के हुन्छ राउटर चलिरहेको हुन्छ त्यसले गर्दा पनि के हुन्छ वाइफाई चाहिँ राम्रो नचल्ने स्लो भइदिने हुन्छ त्यस कारण चाहिँ राउटरलाई पनि के गर्नुहोस् रिस्टार्ट गर्दै गर्नुहोस् बेला बेलामा गरिदिने अनि एकछिन छोडिदिने त्यसलाई त्यसो गर्नुहोस् है त्यो गर्दा पनि के हुन्छ पावरिङ अन हुन्छ त्यो धेरै कुराहरू सल्भ हुन्छन् ल्यापटपमा अझै के गर्नुहोस् भने अनि चार्जिङ गर्नुहोस् त्यस पछाडि ब्याट्री हाल्ने गर्ने अनि चलाउने त्यो हुँदा अनि पावर अन हुन्छ भएन भने चाहिँ तपाईँको सिस्टममा केही प्रब्लम छ भनेर चाहिँ थाहा पाउनु पर्यो र मेन्टेनेन्सको लागि जानु पर्यो यी मैले अहिले जति पनि कुराहरू भने नि सबै हामी नर्मल मानिसले हामी नर्मल सबै हामी त के छैनौँ टेक्निसियन्स आइटीको मान्छे छैनौँ त्यो हाम्रो ब्याकग्राउन्ड त आइटीको नभएर हार्डवेयरको नभएको पनि हुनसक्छ होइन त्यस बेलामा त्यस उहाँहरूले चाहिँ सामान्य रूपमा आफैले घरमा गर्न सकिने कुराहरू मात्रै हुन् है फेरि अब योभन्दा अपग्रेड भएर अझै माथि जानु पर्यो भने के हुन्छ हामी चाहिँ प्रोफेसनली ट्रेन भएको मान्छे धेरै स्किल भएको मान्छे हुनुपर्छ त्यस कारण ती कुराहरू चाहिँ मैले यहाँ राखेको छुइनँ है अर्को छ नोइजी हार्ड ड्राइभ भनेको छ भनेको हार्ड डिस्कमा चाहिँ के हुन्छ साउन्ड आइदिइराख्ने अब यो के केले गर्दा हुनसक्छ भने हार्ड डिस्कको लिमिटेड लाइफ स्पेन हुन्छ हार्ड डिस्क आयु हुन्छ है ऱ्यामको सिस्टमको सबैको पनि मेसिनको पनि आयु हुन्छ त्यो आयु सिद्धि भने पनि के हुन्छ हार्ड डिस्कले आवाज दिनु थाल्छ यो मेन रिजनै यही यसको अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसको हेल्थ हेर्ने हार्ड डिस्कको हेल्थ कन्डिसन के छ त्यो कुराहरू चेक गर्नुपर्छ अनि त्यस पछाडि के गरिदिने हामीले त्यो सिस्ट हार्ड डिस्क फेरिदिने अब 7 वर्ष भन्दा बढी हुने बित्तिकै के हुन्छ हाम्रो सिस्टम कम्प्युटरमै पनि काम छोडिदिइहाल्छ प्लस कम्प्युटर चाहिँ चलिरहेको छ भने पनि हार्ड डिस्कमा प्रब्लमहरू आएर हार्ड डिस्क चल्नु छोड्छ भने उसको लाइफ स्पेन चाहिँ डिक्रिज भएको हुन्छ र सकिहाल्छ 5-7 वर्षमा
मैक्सिमम जतन गरेर तपाईले धेरै फर्मेट गर्नु भएन, धेरै डेटाहरु ट्रान्सफर गर्नु भएन भने 8 वर्ष 10 वर्षसम्म जान सक्छ, त्यो भन्दा माथि जान सक्दैन। यो उसको लिमिटेड लाइफ स्पेन हुन्छ। कति पढ गर्दाखेरि चाहिँ त्यो मेमोरी लस हुने, काम गर्न छोड्ने त्यस्ता कुराहरू हुन्छन्। यसकारण यो हार्ड डिस्कमा केही प्रब्लम आयो भने चाहिँ नोइज आयो भने चाहिँ त्यसको लाइफ स्पेन सिद्धै छ, अर्को फेर्नु पर्ने रहेछ भनेर जान्नु पर्यो है। यो त्यो डिस्क चेक गर्ने तरिका हो। अब ब्लू स्क्रिन अफ डेथ भनेर चाहिँ भनेको हामीले कम्प्युटर अन गर्छौँ तर ब्लू स्क्रिन आउँछ अनि घुमिराख्छ है, यो चाहिँ केले गर्दा हुन्छ त भने बोथ हार्डवेयर एन्ड सफ्टवेयर प्रब्लम्स भनेर, हार्डवेयरले पनि हुनसक्छ सफ्टवेयरले पनि हुनसक्छ चाहिँ। अब एक दुईवटा सोलुसन के भन्दा करप्टेड ड्राइभर्सले, भनेको तपाईँले कुनै सफ्टवेयरको ड्राइभर अथवा हार्डवेयरको ड्राइभर इन्स्टल गर्नुभयो भने त्यो करप्टेड छ भने पनि ब्लू स्क्रिन आउँछ। त्यसलाई सोलुसन चाहिँ के हो त भन्दाखेरि डिभाइस म्यानेजमेन्टमा गएर ड्राइभरलाई अपडेट गर्ने अथवा अनइन्स्टल गरेर चेक गर्ने। अघि हामीले मिलाएका थिएर जानु पर्यो, जस्तो विन्डोज आर डिबिएमजिएमटी यहाँ जाने र जस्तो यहाँ ब्लुटुथमा केही प्रब्लम आयो भने यहाँनिर गएर के गर्ने, यसलाई अपडेट गर्ने अथवा अनइन्स्टलै गरिदिने, हटाइदिने, अनि प्रब्लम आएन भने त थाहा भइहाल्यो भनेपछि यसले प्रब्लम दिएको रहेछ भनेर, त्यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है यो ब्लू स्क्रिनमा चाहिँ। अर्को भनेको टु मच प्रेसर अन ऱ्याम, भनेको ऱ्याममा एकदमै धेरै प्रेसर भयो भने पनि के हुन्छ, ब्लू स्क्रिन आउँछ। तर अहिलेको नयाँ लेटेस्ट अपरेटिङ सिस्टमहरू विन्डोजहरूले लिनक्सहरूले के गरेको छ एप्पलले भने ऱ्याम बढी लोड भयो भने हार्ड डिस्कको सर्टेन पार्ट पनि एज अ ऱ्यामको रूपमा काम गर्ने सिस्टम डेभलप गरेको छ। जस्तो मसँग 4 GB ऱ्याम छ, तर मैले काम गर्दै जाँदा के भइदियो, मलाई 6 GB जतिको ऱ्यामको रिक्वायरमेन्ट भयो, काम गर्दै जाँदा पुगेन, 4 GB काम बढी भइदियो, मलाई 6 GB आयो भने के गर्छ अहिलेको अपरेटिङ सिस्टमले चाहिँ विन्डोजहरूले के गर्छ, तपाईँको हार्ड डिस्क त सबै भरिएको हुँदैन, नभरिएपछि तपाईँलाई 4 GB थियो, 6 GB काम भयो भने चाहिँ नपुग्ने 2 GB हो, त्यो 2 GB चाहिँ तपाईँको हार्ड डिस्कको सर्टेन पार्टलाई 2 GB उसले एज अ ऱ्यामको रूपमा युज गर्छ क्या। तपाईँले ऱ्याम नयाँ राख्नु परेन हो, त्यसलाई चाहिँ भर्चुअल मेमोरी भन्छ, त्यो पनि गरिदिन्छ नयाँ अहिलेको अपरेटिङ सिस्टमले, त्यसरी पनि हालिदिन्छ भनेको ऱ्याममा बढायो भने। तर तपाईँले सकभर फुल ऱ्याम युटिलाइज हुने प्रेसर दिएर चाहिँ काम नगर्नु होला ल्यापटपमा, 4 GB छ, 4 GB सबै प्रोसेसरहरू रन गर्न नथाल्नुहोस्। अब फल्टी हार्ड डिस्क भनेर चाहिँ भनेको ब्लू स्क्रिन अफ डेथ आउनु भनेको चाहिँ हार्ड डिस्कमा फल्ट आएर केही प्रब्लम आएर पनि त्यो ब्लू स्क्रिन देखिन्छ, स्माइली जस्तो फेसमा लोडिङ भनेर घुमिरहेको छ। अब हिटिङ पिसी भनेको चाहिँ कम्प्युटर तातियो भने, धेरै काम भयो भने पनि यो निलो स्क्रिन आउने काम गर्छ है। यी सामान्य समस्याहरू हुन्। जस्तो अर्कै छ यहाँनिर, यसरी यहाँनिर अपडेट गरिदिने, इनेबल डिसेबल गरेर हेर्ने है, अघि यो कुरा भयो। अब ब्ल्याक मोनिटर भनेर चाहिँ कालो स्क्रिन, यो चाहिँ तपाईँको के हो, मोनिटरको समस्या हो अथवा ग्राफिक्स कार्डको समस्या हो। यो हाम्रो स्क्रिन देखाउने काम त ग्राफिक्सले गर्छ, ग्राफिक्स पछि के आउँछ मोनिटरमा आउने भनेपछि पक्का पनि कि मोनिटरमा समस्या छ कि त ग्राफिक्स कार्डमा। सोलुसन चाहिँ के गर्ने, मोनिटर चेक गर्ने, अर्को मोनिटर ल्याएर हाल्ने, अथवा ल्यापटपमा छ भने यतापट्टि भिजिए केबल जोडेर अर्को स्क्रिनमा जोड्ने, त्यहाँ आयो भने चाहिँ तपाईँको स्क्रिनमा समस्या भने थाहा भइहाल्छ। अनि केबलहरू गर्ने, डेस्कटप छ भने रिप्लेस द पावर केबल है, पावर केबलबाट पावरै आएको छैन भने पनि के हुनसक्छ, ब्ल्याक स्क्रिन अनै नहुन सक्छ हो, यस्ता कुराहरू रहन्छन्। अब यी सामान्य सामान, अब एउटा अब दुईवटा नै मात्रै होला। अब हेर्नुहोस् है, जस्ता मोनिटर गोज ब्ल्याक 2 सेकेन्ड्स भनेको छ, भनेको मोनिटर चाहिँ केही सेकेन्ड अन गरी के हुन्छ, ब्ल्याक स्क्रिन भइदिन्छ, अरे अँध्यारो भइदिने, बन्द भइदिने गर्छ। भनेपछि यो समस्या चाहिँ के भन्दा अन त, तर अन भएको एकछिनपछि के भइदिएन, फेरि ब्ल्याक स्क्रिन भइदियो, अनि
कलर क्वालिटी र स्क्रिन एडजस्टमेन्ट स्क्रिन रिजोल्युसनहरु नमिल्दाखेरि यो समस्या दिन्छ। अब यसको लागि तपाईले गर्नुपर्ने उपाय के भन्दाखेरि मोनिटर चेक गर्ने, तपाईले कुन रिजोल्युसनमा राख्नु भएको छ हो त्यो चेक गर्नुपर्यो, अर्को कम्प्युटरमा चाहिँ कनेक्सन गरेर हेर्नुस् र सनहरु मिलाई हेर्नुस्। अनि अर्को सीआरटीमा र एलईडीमा एलसीडीमा के हुन्छ, कहिलेकाहीँ त्यस्तोहरु दिन सक्छ तपाईको सिस्टम र उनीहरुको कलर कम्बिनेसन मिलेन भने पनि के हुन्छ यो समस्या दिन्छ है। कलर एडजस्टमेन्टको कुराहरु यो चाहिँ एकछिन चल्ने एकछिनमा कालो हुने, एकछिन चल्छ फेरि फेरि अफ हुने भने चाहिँ कलरको क्वालिटीले हो है स्क्रिन एडजस्टमेन्टको कुरा हो। अब अर्को छ कीबोर्ड इश्यूज भनेको चाहिँ आवाज दिन्छ नि टाइप गर्दाखेरि टुङ्की टुङ बजिराख्छ, यो भने चाहिँ टोगलले गर्दा हो कि। त्यहाँ कन्ट्रोल प्यानलमा इज अफ एक्सेसमा जानु हो भने किबोर्डमा चाहिँ त्यहाँ टोगल भनेर हुन्छ हो, त्यो टोगल चाहिँ चेक छ भने चाहिँ आवाज दिने काम गर्छ है। यहाँ जाएर अनचेक द चेक बक्स टु नेक्स्ट टोगल किज एन्ड फिल्टर किज भनिरहेको छ, कन्ट्रोल प्यानलमा गएर हेर्न सक्छ चाहिँ। जस्तो कन्ट्रोल प्यानलमा गयो अनि यहाँनिर के भनिरहेछ इज अफ एक्सिस भनिरहेछ, एक्सिसमा जाने त्यस पछाडि एक्सिस सेन्टर। अब यहाँ हेर्नुहोस् तपाईँको किबोर्ड माउस यहाँ चाहिँ मेक द किबोर्ड इजियर टु युज भनेको छ नि, यसलाई चाहिँ के गर्नु अफ गर्नु छ अनचे गर्नु है, यो अन गर्नु भने चाहिँ यहाँ छ साउन्ड दिने अनि एउटा कि थिचेपछि थिचेको थिचे हुने होइन त्यस्तोहरू चाहिँ यसले दिन्छ। त्यस कारण चाहिँ यिनीहरूलाई अनचेक गरेर राख्नुहोस्, यो डिफल्टमै अनचेक हुन्छ होइन, कहिले काहीँ केही प्रब्लम आएर चेक भइदिएको छ भने पनि यिनीहरूलाई चाहिँ हटाइदिनुहोस्। कहाँबाट जानु पर्यो त भन्दाखेरि कन्ट्रोल प्यानल इज अफ एक्सिस अनि इज अफ एक्सिस सेन्टर त्यस पछाडि किबोर्डमा गएर हेर्नुहोस्। अब यसैमा जानुभयो भने अब माउसको पनि चाहियो है, माउसको कस्तो राख्ने, पोइन्टर कस्तो राख्ने होइन, ती कुराहरू यहाँ छन्, यसको स्पिड कति राख्ने, यहाँ बटन्स कस्तो चाहिँ होइन, यसको स्पिड यहाँ कति राख्ने, स्लो फास्ट कसरी राख्ने, सबै कुराहरू बनाउनु मिल्छ। यसलाई मैले अफ ल। अब आजको लागि मैले कभर गर्न खोजेको टपिकहरू लगभग यति नै हुन्, 12 थिए। अब हजुरहरूलाई यहाँ के छन् भने हामी डिस्कस गर्दै गर्छौँ है। म्याम अब सर केही क्वेरी छन् भने त्यतातिर लागौँला। नरेन्द्र मगर सर, ल्यापटपका कुनै पनि प्रोग्रामलाई बन्द नगरेर ल्यापटपलाई केही समयको लागि गर्नु उचित हो कि नै भन्नुभएको छ, त्यो चाहिँ उचित होइन सर। तपाईँले प्रोग्रामलाई बन्द नगरेर ल्यापलाई चाहिँ फोल्ड गर्नुभयो भने बिहा इन्टरनल्ली चाहिँ सिस्टममा रन भइरहेको हुन्छ अनि त्यसले गर्दा के हुन्छ सिस्टम, अनि अब तपाईँले बिर्सेर झुकेर झोलामा लिएर कहाँ हिँड्नु ओर्नु भयो भने ल्यापटप चाहिँ इन्टरनल्ली रन भइरहेकोले गर्दाखेरि तात्ने ओर्ने समस्याहरू भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम बन्द ल्यापटपलाई सकभर चाहिँ बन्दै गर्नुहोस् कि। प्रोग्राम बन्द गरेपछि त ल्यापटपलाई अन गर्नु पर्यो त भन्दा पनि त्यसलाई अफै गर्नुभयो भने बेटर हुन्छ। हुन्छ यहाँ थ्याङ्क यू सर भनेर आयो ल, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।